ए अब हेर एउटा ब्रेक स्टेटमेन्ट पढाउँछु। ब्रेक स्टेटमेन्ट भनेको के हो त्यो बुझ, त्योपछि म प्राइम नम्बर गराउँछु है तिमीलाई। प्राइम नम्बर चाहिँ वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, त्यो त इज अ मस्ट क्वेसन हो क्या। अब सी पढेको छौ, त्यो प्रोग्रामहरू पढेको छैनौ भने है तिमीले सी प्रोग्रामिङ नै पढेको छैन भन्दा बुझ्दा हुन्छ है। त्यो भनेको प्राइम नम्बर भयो, प्यालेन्ड्रो नम्बर भयो, हाम्रो एम्स्ट्रङ नम्बर भयो, नम्बरहरूलाई रिभर्स कसरी गर्ने, नम्बरहरूको सम कसरी, त्यो नम्बरको डिजिटको सम चाहिँ कति हुन्छ, ती प्रोग्रामहरू चाहिँ भनेको भन्दाखेरि वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन है सी प्रोग्रामिङमा चाहिँ। तिनीहरू भनेको चाहिँ धेरै इम्पोर्टेन्ट क्वेसनहरू हो क्या। सो त्यसलाई चाहिँ छुटाउँदै नछुटाऊ है यी क्वेसनहरू म अब बुझाउँछु। वाइल डु वाइल पनि भयो। अब ब्रेक स्टेटमेन्टको म अलि एक्सप्लेनेसन दिन्छु, त्यो पछि म एउटा इक्जाम्पल गराउँछु है। अब हेर है ब्रेक स्टेटमेन्टको हेर है, ब्रेक स्टेटमेन्ट भनेको पनि के हो भन्दाखेरि कन्ट्रोल स्टेटमेन्ट हो है। अनि यसले के गर्छ भन्दाखेरि यसले जनरली के गर्छ भन्दाखेरि जुन लुप हाम्रो चलिरहेछ त्योबाट बाहिर निक्लिने काम चाहिँ केले गर्छ भन्दाखेरि ब्रेक स्टेटमेन्टले गर्ने गर्छ है। अब यसरी चाहिँ बुझिँदैन र यसको साइन्टेक्स चाहिँ बेसिकली के हो हाम्रो भन्दाखेरि ब्रेक हो है। अब म तिमीहरूलाई चाहिँ प्राइम नम्बर गराउँछु है। प्राइम नम्बर गराइसकेपछि हो प्राइम नम्बर गराउँछु अनि यसमा चाहिँ त्यसको युजेसहरू म तिमीलाई भन्छु है। अब यसको चाहिँ एकछिन फ्लो चार्ट हेरिहालौ। फ्लो चार्टमा के हुन्छ भन्दाखेरि सुरुमा हामीले काउन्टर इनिसियलाइजेसन दिन्छु, टेस्ट कन्डिसन दिन्छु, यो बडी अफ लुप भयो। बडी अफ लुपमा यदि है हाम्रो के भयो भन्दाखेरि कन्डिसन फर ब्रेक स्टेटमेन्ट चाहिँ ट्रु भयो भने के हुन्छ भन्दाखेरि हामी त्यो लुपभन्दा बाहिर जान्छौँ र बाहिरतिर निक्लिन्छौँ है। यदि यो कन्डिसन अफ ब्रेक चाहिँ ट्रु भएन भने के हुन्छ भन्दाखेरि हाम्रो अपडेट एक्सप्रेसन चाहिँ हुने भयो है। फल्स भयो भने चाहिँ के हुन्छ भन्दाखेरि अपडेट एक्सप्रेसन हुने भयो। यदि ट्रु हुन्छ भने हामी त्यो लुपभन्दा बाहिर निक्लिन्छौँ। अब हेर इक्जाम्पलबाट म बुझाउँछु है। प्राइम है यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो है, यो राम्ररी लेखेर पनि प्र्याक्टिस गर्नु जसरी भए पनि ल है। ल अब यहाँ हेर है, अब यसको चाहिँ के हुन्छ भन्दाखेरि अब म यहाँ माथि प्राइम नम्बर है, प्राइम नम्बर प्राइम नम्बर चाहिँ गर्नु पर्यो। प्राइम नम्बर फाइन्ड आउट गर्दाखेरि सुरुमा मैले के गरेँ भन्दाखेरि इन्ट नम भन्ने एउटा भेरिएबल डिक्लेयर गरेँ। त्यस्तै गरी मैले के गरेँ इन्ट आई भन्ने भेरिएबल डिक्लेयर गरेँ है। त्योपछि मैले के गरेँ भन्दाखेरि प्रिन्ट एफ इन्टर अ नम्बर भन्ने गरेँ राइट, इन्टर अ नम्बर। अब यही नम्बरलाई अब हामीले के गर्छौँ भन्दाखेरि त्यो नम्बरलाई अब हामीले चेक गर्छौँ है वेदर द नम्बर इज प्राइम नम्बर अर नट है। यो अब मैले यसलाई केमा गरेँ नममा चाहिँ सेभ गराएँ राइट। अब मैले के गर्छु, अब यो बुझ्नुभन्दा पहिले सुरुमा प्राइम नम्बर भनेको के हो त्यो बुझ्नु चाहिँ आवश्यक छ है। रुको ल यो कस्तो माथिको जाँदै छ रुको ल एकैछिन है। अब हेर है प्राइम नम्बर भनेको के हो त्यो बुझ है। प्राइम नम्बरको डेफिनेसन गुगलले के भन्छ भन्दाखेरि अ नम्बर द्याट इज डिभिजिबल ओन्ली बाई इट्सेल्फ एन्ड वान इज कल्ड प्राइम नम्बर भनेको छ है। यो राम्ररी यो पढ, योलाई चाहिँ राम्ररी बुझ है। प्राइम नम्बर भनेको के हो भन्दाखेरि अ नम्बर द्याट इज डिभिजिबल ओन्ली बाई इट्सेल्फ एन्ड वान, त्यसलाई नै के भनेको छ भन्दाखेरि प्राइम नम्बर भनिएको छ है। एउटा कुनै नम्बर जो चाहिँ आफ्नै नम्बरबाट डिभाइड हुन्छ या त वानले डिभाइड हुन्छ भने त्यस्तो टाइपको नम्बरलाई हामीले के भन्छौँ भन्दाखेरि प्राइम नम्बर भन्ने गर्छौँ। म यहाँ कमेन्टमा पनि लेखिदिन्छु है प्राइम नम्बर भनेको के हो भनेर। यहाँ मैले त्यसले कपी पेस्ट गरेर यहाँ देखाएँ। यो डेफिनेसन चाहिँ बुझ है। अब यही प्रिन्सिपललाई अब हामी फलो गरेर अब हामीले के गर्छौँ कोड गर्छौँ है। अब हेर त मैले के गर्छु भन्दाखेरि अब हामीले जनरली के गर्छौँ भन्दाखेरि अब कुनै नम्बर है जो चाहिँ आफ्नै नम्बरबाट या त डिभाइड हुन्छ या त वानले डिभाइड हुन्छ भने त्यस्तो टाइपको नम्बरलाई हामीले के भनिरहेको छौँ प्राइम नम्बर भनिरहेको छौँ। सो अब हामीले के भन्न सक्छौँ भन्दाखेरि प्राइम वानलाई चाहिँ इन्क्लुड गरिएको छैन है, वानलाई चाहिँ नट इन्क्लुडेड, वानलाई प्राइम नम्बर चाहिँ मानिएको छैन त्यति बुझ। अब भन्छौँ वानले आफै वानलाई डिभाइड हुन्छ, अब आफ्नो नम्बर पनि वान हो सो प्राइम नम्बर वान हो भन्ने चाहिँ होइन है। त्यही अब अलिक कन्ट्रोभर्सियल टपिक हो है प्राइम नम्बर भनेको। जनरली वानलाई चाहिँ प्राइम नम्बर मानिँदैन, टूदेखि चाहिँ सुरु गरिन्छ है। अब तिमीहरू यु क्यान फाइन्ड टन्स अफ आर्टिकल्स रिगार्डिङ प्राइम नम्बर। तिमीहरूले अलिक कन्ट्रोभर्सियल टपिकहरू पनि पाउँछ है। कुनै केसमा चाहिँ के भनेको हुन्छ भन्दाखेरि वानलाई पनि प्राइम नम्बर मानेको हुन्छ क्या। सो तर यो प्रोग्रामिङको टर्मिनोलोजीमा चाहिँ वानलाई चाहिँ प्राइम नम्बर मानेको छैन है। कन्ट्रोभर्सियल टपिक छ क्या। तिमीहरूले यो वानलाई प्राइम नम्बर हो कि भनेर त्यसको चाहिँ प्रुफ गरेको पनि तिमी देख्न सक्छौ, विथआउट प्रुफ पनि देख्छौ क्या। सो अब जनरली हामी के भन्छौँ भन्दाखेरि प्राइम नम्बर भनेको टूबाट सुरु हुन्छ। टू भनेको के हो भन्दाखेरि लोएस्ट प्राइम नम्बर हो। टू भनेको के इभन नम्बर हो। इभन नम्बरको साथसाथ यो चाहिँ आफ्नै नम्बरबाट डिभाइड हुन्छ या त वानले डिभाइड हुन्छ। त्यस्तै गरी 3 हुन्छ, 5 हुन्छ, 7 हुन्छ, 9 हुँदैन है, 11 हुन्छ, 13 हुन्छ एन्ड सो अन एन्ड सो फोर्थ है, सो अन है। त्यस्तै अब यी भनेको हाम्रो के हो भन्दाखेरि प्राइम नम्बर हो है। त्यति चाहिँ बुझ्यौ। यति भनेको मैले बुझेको बुझेनौ? यति बुझ्यो दाइ।
ल है प्राइम नम्बर यो बुझ है पछि 1 चाहिँ प्राइम नम्बर हो कि भनेर कन्फ्युज भयो त्यो सोध्ने काम नगर्नु है 1 चाहिँ होइन है त्यति चाहिँ भनिरहेको छु अब कहीँ कन्फ्युज कोही भइहाल्ला क्या 1 त आफै पनि डिभाइड हुन्छ अनि 1 ले पनि डिभाइड हुन्छ भनेर सोच्ला है तर त्यसलाई चाहिँ मानिँदैन है जनरली 2 देखि चाहिँ स्टार्ट हुने गर्छ प्राइम नम्बर अब हेर है यो भनिसकेपछि अब मैले के गर्छु भन्दाखेरि आई इक्वल टु मैले के गर्छु भन्दाखेरि 2 गर्छु है अनि यहाँ आई इज स्मलर देन मैले के गर्छु नम गर्छु अब प्राइम नम्बरको थुप्रै छन् है सोलुसनहरू अरू म कन्फ्युज गर्न चाहँदैन प्राइम नम्बरमा फ्ल्याग युज गरेर पनि तिमीहरूले गरेको देख्छौ भने यो नम्बरलाई चाहिँ नम्बर बाई 2 पनि गरेको हुन्छ म त्यति कम्प्लिकेटेडमा जाँदैन म सिम्पल बेसिक प्रोग्रामबाट तिमीहरूलाई भन्छु है तिमीहरू कन्फ्युज नहो भनेर थुप्रै तरिकाहरू छन् है प्राइम नम्बर फाइन्ड आउट गर्ने तर यो चाहिँ हाम्रो किताबको कन्भेन्सनल रूप हो सो यहीबाट चाहिँ म तिमीहरूलाई बुझाउँछु है अब यहाँ हेर है अब मैले के गर्छु भन्दाखेरि नम है मोडुलो के गर्छु आई गर्छु है त्यस्तै गरी मैले के गरेँ 0 गरेँ म बुझाउँछु चिन्ता नगर आई भयो है आई भइसकेपछि मैले के गरेँ भन्दाखेरि प्रिन्ट एफ नट अ प्राइम नम्बर है अब यहाँ के हो यो नट अ प्राइम नम्बर भइसकेपछि अब म के गर्छु भन्दाखेरि अहिले त हामी के पढिरहेको छौँ ब्रेक पढिरहेको छ अब ब्रेकको काम के हो त्यो बुझ्छौँ है अब हामीहरू त्यस्तै गरी अब हामी के गर्छौँ भन्दाखेरि इफ दबाउँछौँ इफमा के हुन्छ भन्दाखेरि नम दबाउने नम दबाइसकेपछि मैले के गर्छु भन्दाखेरि प्रिन्ट पिआरआइएनटी प्रिन्ट एफ द नम्बर प्राइम नम्बर मात्र लेखौँ सजिलोको लागि पिआरआइएमई प्राइम प्राइम नम्बर है प्राइम नम्बर अब हेर है अब यहाँ चाहिँ के गरेको छ भन्ने कुरा अब म स्टार्ट गरौँ है अब यसले यो प्रोग्रामले जनरली के गर्छ भन्दाखेरि चेक गर्ने काम गर्छ वेदर द नम्बर इज प्राइम नम्बर अर नट है रिकर्डिङ भइरहेछ है यसले के गर्छ भन्दाखेरि यो प्रोग्रामले के चेक गर्छ भन्दा कुनै नम्बर तिमीहरूले एज अ इनपुट दिएको छ भने त्यो नम्बरलाई चाहिँ यसले के गर्छ भन्दाखेरि त्यो नम्बर प्राइम नम्बर हो कि होइन भन्ने कुरा चाहिँ फाइन्ड आउट गर्छ है अब यहाँ हेर त मैले के भनेको थिएँ भन्दाखेरि सबैभन्दा लोएस्ट प्राइम नम्बर भनेको के हो 2 हो है सो हामीले के गर्यौँ भन्दाखेरि आई 0बाट 1बाट स्टार्ट नगरेर हामीले के गर्यौँ भन्दाखेरि 2बाट स्टार्ट गऱ्यौँ है अर्थै छैन नि 1 र 0 गर्नु पर्यो अब 1 पनि इन्क्लुड गरिँदैन 0 पनि इन्क्लुड गरिँदैन सो अब हामीले के गर्यौँ भन्दाखेरि 2बाट स्टार्ट गऱ्यौँ है 2बाट किन स्टार्ट गर्यो भन्दाखेरि बिकज 2 इज द लोएस्ट प्राइम नम्बर है त्यही कारणले के गर्यो भन्दाखेरि यदि 2 दियो भने पनि यसले फाइन्ड आउट गर्न सकियोस् द्याट द नम्बर इज प्राइम नम्बर अब हेर इक्जाम्पल दिउँ है अब हाम्रो इक्जाम्पल भनेको के हो म एउटा इक्जाम्पल दिन्छु अब हेर प्राइम नम्बर भनेको मैले 5 दिएँ है 5 दिइसकेपछि र मैले इन्टर हानेपछि के आउँछ भन्दाखेरि प्राइम नम्बर आउँछ कसरी आउँछ भन्ने कुरा अब हेर इन्टर नम्बर भनेको छ है इन्टर नम्बरमा मैले के गरेँ 5 एज अ इनपुट दिएँ है 5 इनपुट दिइसकेपछि अब हाम्रो केमा गयो नममा के गएर बस्यो 5 गएर बस्यो 5 गएर बसिसकेपछि अब यो लुप हेर यो बुझ्नुपर्छ है अब हामीहरूले यो लुपमा के हुन्छ भन्दाखेरि अब हेर है सुरुमा के छ भन्दाखेरि आई इक्वल टु 2 छ है आईको भ्याल्यु अहिले हामीसँग कति छ 2 छ है त्यस्तै गरी आई स्मलर देन नम भनेको छ नमको भ्याल्यु अहिले कति हो 5 हो सो म यहाँ 5 लेख्छु है अहिलेको लागि 5 लेखेँ 5 लेखिसकेपछि म तल गएँ तल गइसकेपछि यो हाम्रो भ्याल्यु के हो भन्दाखेरि नम भनेको कति हो 5 हो राइट 5 हो है 5 भइसकेपछि मैले के गरेँ 5 गरेँ है त्यस्तै गरी आईको भ्याल्यु कति छ 2 छ मैले यहाँ के लेखेँ 2 लेखेँ अब हेर है 5 मोडुलो 2 भनेको कति हो भन्दाखेरि 1 हो कि भन त यसको रिमाइन्डर 1 आउँछ कि आउन 5 लाई चाहिँ 2 ले भाग गर्दाखेरि कति आउँछ रिमाइन्डर 1 आउँछ कि आउँदैन भन त तिमीहरूलाई देखाउनै पर्छ त्यही पनि कोही बेजेटी म यसरी गरेर देखाइदिन्छु अब हेर है यसलाई म खोलेर देखाउँछु तिमीलाई क्लियर स्क्रिन गर्नु पर्यो क्लियर फ्रेम ल है अब हेर है यहाँ के भनेको छ भन्दाखेरि 5 मोडुलो 2 भनेको छ है 5 मोडुलो 2 भनेको के हो भन्दाखेरि यदि 5 लाई चाहिँ तिमीले के 2 ले भाग गर्छौ भने हेर त 2 2 जा कति लेख्छौ 4 लेख्छौ 4 लेख्यो भने यहाँ कति आयो 1 आयो रिमाइन्डर 1 आयो है अब यहाँ के आउने भयो अब हाम्रो आउटपुट 1 आउने भयो है 1 इज इक्वल टु 0 के 1 भनेको 0 हो भन त तिमी आफै होइन है अब यहाँ हेर त 1 इक्वल टु 0 होइन है अब यहाँ के भनेको छ 5 मोडुलो 1 है 5 मोडुलो 2 इक्वल टु 0 भन्ने आएको छ यसको के आयो 5 मोडुलो 2 गर्दाखेरि हाम्रो कति आयो 1 आयो है 1 मोडुलो 0 भनेको के हो हाम्रो फल्स हो है फल्स भइसकेपछि हामी यो इफ ब्लक त चल्दैनौँ इफ ब्लक नचलिसकेपछि अब हामी यहाँ हेर है
यो नचले तापनि हामी कसको भित्र छौँ भन्दाखेरि यो फोर लुपको भित्र छौँ। सो यो भनेको के हो, हाम्रो इन्टायर बडी अफ लुप हो है। यो भनेको हाम्रो के हो, बडी अफ लुप हो है। सो अब के हुन्छ, फोर लुपको के बुझेको थियो भन्दाखेरि, ल मैले हटाइदिन्छु लुक ल, यसलाई मैले के गरेँ, बडी अफ लुपमा के हुन्छ, बडी अफ लुप है। अब के हुन्छ भन्दाखेरि फोर लुपमा सुरुमा यो चल्छ, त्यो पछि यो चल्छ, त्यो पछि यो चल्छ, यो सकिसकेपछि हामी फेरि आई प्लस प्लसमा जान्छौँ कि जाँदैनौँ भन त, भन त, जान्छौँ है। अब यो भनेको हाम्रो बडी अफ लुप हो। सो यो हाम्रो फल्स भयो, मतलबै भएन। सो अब हामी केमा जान्छौँ, आई प्लस प्लसमा जान्छौँ है। आईको भ्याल्यु अहिले कति छ भन्दाखेरि, अब आई इक्वल टु आई प्लस 1 हो। आईको भ्याल्यु अहिले करेन्टली हामी कति छ, 2 छ। सो यहाँ के हुने भयो, 2 हुने भयो है। 2 + 1 भनेको कति हो, 3 हो। 3 भइसकेपछि फेरि म यहाँ जाने भए, यहाँ जाने भएपछि के हुन्छ भन्दाखेरि आई स्मलर देन 5 भनेर भनेको छ। यहाँ के हुने भयो, 3 हुने भयो। के 3 चाहिँ 5 भन्दा सानो हो भन त, हो भइसकेपछि अब यहाँ के हुन्छ, यो हाम्रो के हो, 3 आयो है। आईको भ्याल्यु 3 भयो। फेरि म यहाँ गएँ, यहाँ गइसकेपछि अब यहाँ हेर त, आईको नमको भ्याल्यु कति छ, 5 छ। नमको भ्याल्यु कति छ, नमको भ्याल्यु कति छ, 5 छ। मोडुलो के भयो, आईको भ्याल्यु कति भयो, 3 भयो। 3 भइसकेपछि 5 मोडुलो 3 भनेको कति हो भन त, 5 मोडुलो 3 गर्दाखेरि कति आउँछ, 3 1 जा 3 आउँछ है। यहाँ के भयो, 2 भयो। 2 भयो कि भएन, 2 आयो है। 2 आयो राइट। अब 5 मोडुलो 3 गर्दाखेरि हाम्रो कति आयो, 2 आयो। के 2 र 0 भनेको सेम हो भन त, होइन है। होइन भनिसकेपछि अब हेर त, होइन भनेपछि के हो, यो हाम्रो के हो, इन्टायरली बडी अफ लुप हो है। बडी अफ लुप भइस, यो हाम्रो के हो, बडी अफ लुप हो। फोर लुपमा के पढेको थियो, सुरुमा यो पढ्ने, त्यो पछि यो जाने, त्यो पछि तल जाने, तलको एक्जिक्युट गरिसकेपछि हामी फेरि आई प्लस प्लसमा जाने, त्यो पछि एमा जाने, यसरी चाहिँ चलाइराख्नुपर्छ है। हेर है, यो भयो। फेरि हामी के आई प्लस प्लसमा गयौँ। आई प्लस प्लस भनेको कति हो, अहिले हाम्रो आईको भ्याल्यु 3 छ। आई इक्वल टु आई प्लस 1 भयो है। आई इक्वल टु आई प्लस 1 भयो। आईको भ्याल्यु अहिले करेन्टली कति छ, 3 छ। सो 3 लेखेँ है। 3 लेखिसकेपछि 3 + 1 भनेको कति हो, 4 हो है। 4 गइसकेपछि यहाँ के हो, आई स्मलर देन 5 छ। यो के आईको भ्याल्यु कति हुने भयो, 4 हुने भयो। 4 इज स्मलर देन 5 भनेको के हो, ट्रु हो। 4 त 5 भन्दा सानो हो। सो फेरि हामी के गर्यौँ, तल गयौँ। तल गइसकेपछि अब हामी फेरि चेक गर्छौँ। नम भनेको कति हो, 5 हो। आई भनेको भ्याल्यु कति छ हाम्रो, 4 छ। सो अब यहाँ के हुने भयो, 4 हुने भयो। 4 भनेको के हो, अब यहाँ हेर त ल कस्तो ह्याङ चलेको। अब यहाँ हेर त, यहाँ हाम्रो के छ, यहाँ 4 है। यहाँ चाहिँ 4 छ, यहाँ चाहिँ हाम्रो के छ, 5 छ। 1 भन्यो भने 4 भयो। 4 भइसकेपछि यहाँ के आउने हो, 1 आउने भयो। 1 आइसकेपछि यहाँ 5 मोडुलो 4 गर्दाखेरि कति आयो, 1 आयो। 1 इज इक्वल टु 0। के 1 भनेको 0 हो भन त तिमी आफै, होइन दाइ, होइन है। होइन भने के हुने भयो, यो चल्ने भएन। यो भनेको कि हाम्रो बडी अफ लुप है। बडी अफ लुप गइसकेपछि फेरि म यहाँ आई प्लस प्लसमा है। आई प्लस प्लस भनेको कति छ, आई इक्वल टु आई प्लस 1 छ। आईको भ्याल्यु अहिले कति छ, 4 छ। 4 भयो। यो 4 + 1 भनेको कति हो, 5 भयो। 5 भइसकेपछि फेरि मैले यहाँ चेक गर्ने भयो है। फेरि यहाँ चेक गर्ने भयो, यहाँ आएर त 5 आयो है। 5 इज स्मलर देन 5। के 5 चाहिँ 5 भनेको 5 भन्दा सानो हो, तिमी आफै भन त, यो फल्स भयो कि भएन, फल्स भयो कि भएन, भयो भयो है। फल्स भयो भने हामी कहाँ जान्छौँ भन्दाखेरि, रुक ल, फल्स भयो भने अब हामी के गर्यौँ, यो फोर लुप भन्दा पनि बाहिर गयौँ। किन फोर लुप त फल्स भयो। फल्स, अब फोर लुपको चाहिँ स्टेटमेन्ट चाहिँ फल्स भएपछि हामी कहाँ जान्छौँ, यहाँ जान्छौँ है। अब आईको भ्याल्यु कति थियो, अघि हाम्रो 5 थियो है। अब हामी यहाँ फेरि चेक गर्छौँ। यहाँ हेर त, आई इक्वल टु नम भनेको छ। आई इक्वल टु नम भन्दाखेरि आईको भ्याल्यु कति छ, 5 छ। त्यस्तै गरी हाम्रो नमको भ्याल्यु कति छ, 5 छ। अब यी दुईटा इक्वल छन् भने हामीले के प्रिन्ट गराउने भन्दाखेरि प्राइम नम्बर भनेर प्रिन्ट गराउने भनेर भन्यो। बुझ्यो,
यो प्र्याक्टिस चाहिन्छ है। यतिकै हेर्नु भन्दा पनि यसलाई चाहिँ एकचोटि प्र्याक्टिस गरेर यो कसरी चल्यो भन्ने कुरा बुझ्नुपर्छ क्या। बेसिकली मैले तिमीहरूलाई वर्क फ्लो चाहिँ भनिहालेँ कसरी चल्छ भनेर। अब यो कसरी हुन्छ के हुन्छ भनेर सुरुमा हामीलाई पनि बुझ्न चाहिँ गाह्रो भएको थियो क्या, तर यो प्र्याक्टिस गरेर हुने कुरा हो क्या भाइ यो। त्यही कारण फ्लुएन्सी चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्र्याक्टिस गर्दै जान्छौ भने अनि मात्र बुझ्ने हो कि यी कुराहरू है। त्यही कारण यो आत्तिनु पर्दैन, यो प्र्याक्टिस गर है तिमीहरू। यो एकचोटि चलाऊ घरमा चाहिँ अब त्यो कम्प्युटर छ कि मोबाइल छ, मोबाइलमा पनि चलिहाल्छ आजकल त। तिमीहरू यो चलाएर चाहिँ कसरी चल्यो भनेर चाहिँ विचार गर है। बेसिकली वर्क फ्लो चाहिँ यही नै हो। के कन्फ्युजन छ कि फेरि भन्नु पर्यो? दाइ एकचोटि भनिदिनु न सर। इफ आई इक्वल टु नम भन्दिन ल है म सानो इक्जाम्पल लिएर दिन्छु है। म 3 इक्जाम्पल दिन्छु है तिमीलाई। अब यहाँ हेर है, सानो इक्जाम्पल दिन्छु छिटो सकोस् भनेर। अब यहाँ हेर है 3 दिए है। 3 दिइसकेपछि के आयो भन्दाखेरि प्राइम नम्बर यहाँ दुईटा चलेको छ है। त्यही कारणले यहाँ अब एउटा सानो मिस्टेक छ। मिस्टेक भन्दा पनि फ्ल्यागको कुरा आउँछ है। अब रुक ल, यहाँ 3 भयो, आई प्लस प्लस आई भयो। यहाँ दुईटा किन चल्यो यार? रुक ल, नट अ प्राइम नम्बर पनि यहाँ यहाँ प्रिन्ट भन्दा पनि नट अ प्राइम नम्बर भनेर प्रिन्ट गरेर यो आयो त यार। रुक ल, नमको भ्याल्यु यहाँ नम आउनु पर्ने, यहाँ 5 लेखेको छु कि त्यही कारणले एरर भएको थियो क्या। रुक, यहाँ मैले नम लेख्नु पर्थ्यो, यहाँ मैले 5 लेखेको कारणले गर्दा त्यस्तो आएको हो। ल हेर है, अब मैले के गर्छु भन्दाखेरि 3 दिन्छु है। 3 दिइसकेपछि के आउँछ भन्दाखेरि प्राइम नम्बर हो भन्ने आउँछ है। अब मैले के गरेँ भन्दाखेरि नम कति हाने? 3 हाने। त्यस्तै गरी 4i = 2। अब यहाँ हाम्रो नमको भ्याल्यु कति छ? 3 छ। आई को भ्याल्यु कति भयो? 2 भयो। त्यस्तै गरी यो हाम्रो के भयो? 3 भयो। यो के भयो? 2 त 3 भन्दा सानो हो कि भन त? हो दाइ। हो भइसकेपछि म फेरि तल गएँ। तल गइसकेपछि अब हाम्रो नमको भ्याल्यु कति छ? 3 छ। 3 छ राइट। अब हामी के गर्छौँ? मोडुलो भयो। आई को भ्याल्यु अहिले करेन्टली कति छ? 2 छ, हो कि हैन? आई को भ्याल्यु कति छ? 2 छ अहिले। 2 छ। आई को भ्याल्यु 2 छ। सो अब हामी के 3 मोडुलो 2 गर्छु। 3 मोडुलो 2 = 0 भनेर चेक गरेको छु। 3 मोडुलो 2 चेक गर्दाखेरि कति आउँछ भन त यसको? 3 मोडुलो 2 गर्दाखेरि कति आउँछ? रिमाइन्डर कति आउँछ? 3 भन त? 1 आउँछ है। 1 आएपछि अब हेर त, 1 = 0। के 1 भनेको 0 हो? तिमी आफै भन त। फल्स हो दाइ। फल्स हो। फल्स हुने बित्तिकै फेरि के भयो भन्दाखेरि यो सकियो है। यो इन्टायर भनेको के हो? हाम्रो बडी अफ लुप हो है। बडी अफ लुप हो है। यो बडी अफ लुप सकिसकेपछि म फेरि कहाँ जान्छु? आई प्लस प्लसमा जान्छु। जान्छु कि जाँदैनौ भन त? आई +1 मा जाने भयो है। अब यहाँ हेर त, यो भइसकेपछि फेरि म आई प्लस प्लस गएँ। आई को भ्याल्यु कति छ? 3 छ। यो 2 छ। 2 भयो भने आई को सट्टामा 2 लेख्ने भयो। 2 + 1 भनेको कति हो? 3 हो। आई = अहिले हाम्रो भ्याल्यु कति भयो? 3 भयो। अब हेर त, यहाँ त हामीले आई लेखिरहेको थियौँ। अब यहाँ फेरि के लेख्छु? 3 लेख्छु। 3 इज स्मलर देन 3। के 3 भनेको 3 भन्दा सानो हो? तिमी आफै भन त। होइन भनिसकेपछि अब यहाँ के हुन्छ भन्दाखेरि मैले उ गरेँ हेर्नु, आई भयो अरे। अब हेर है, अब भइसकेपछि अब के भयो भन्दाखेरि हाम्रो यो इन्टायर स्टेटमेन्ट नै फल्स भयो। यो हाम्रो फोर लुपको चाहिँ कन्ट्रोल, यो लजिक चाहिँ के भयो? फेल खायो। सो अब हामी के गर्छौँ? यो लुपभन्दा बाहिर जान्छौँ। यो लुपभन्दा बाहिर गइसकेपछि अब हामी यो स्टेटमेन्ट चेक गर्छौँ है। अब यो स्टेटमेन्टमा के छ भन्दाखेरि आई को भ्याल्यु कति छ भन त? 3 छ है। त्यस्तै गरी हाम्रो नमको भ्याल्यु कति छ भन त? 3 नै हो। 3 छ। सो अब यहाँ हेर त, 3 = 3 आयो क्या हैन? सो प्रिन्टमा के आयो? प्रिन्ट एप आयो है। यो प्र्याक्टिस गर्नु है भाइ, यो इम्पोर्टेन्ट क्वेसन हो, धेरै इम्पोर्टेन्ट क्वेसन हो है। म भन्न सक्छु एक्जाममा पनि सोधिरहेको आउँछ यो क्वेसनहरू है। हुन्छ दाइ। हुन्छ, यो धेरै आइरहेछ है। यो पढ्नै पर्छ, इज अ मस्ट क्वेसन हो। ल है, यस्तै गरी यो बुझ्यौ? यो रिकर्डिङ हेर्नु है पछितिर। मैले वर्क फ्लो चाहिँ एक्सप्लेन गरिसकेँ। अलिअलि कन्फ्युजन पनि लाग्न सक्छ है। यो ब्रेकले के गर्छ दाइ? बुझे दाइ। अब ब्रेकले के गर्छ भन्दाखेरि अब हेर है, फर इक्जाम्पल मैले के गरेँ भन्दाखेरि 4 दबाएँ है। अब हेर है, 4 दबाइसकेपछि अब हेर है, अब आई = 3। अब यहाँ लुप चल्छ। म सुरुदेखि भन्नुपर्छ यार, रुक ल। अब यहाँ हेर, ब्रेक = 4 गरेँ है। ब्रेक = 4 गर्दाखेरि सुरुमा मैले यहाँ के गरेँ? अब यहाँ नम्बर चाहिँ मैले कति दिएँ? 4 दिएँ है। नम्बर 4 दिइसकेपछि हाम्रो के आई = 2 आयो। अब यो के भयो? आई स्मलर देन = नम भयो। नमको भ्याल्यु कति छ? आई को भ्याल्यु 2 छ। नमको भ्याल्यु 4 छ है। फेरि यहाँ जाने भयो है। नमको भ्याल्यु कति छ? 4 छ। त्यस्तै गरी आई को भ्याल्यु कति छ? 2 छ। 2 छ भन्ने बित्तिकै हेर त, 4/2 गर्दाखेरि कति आउँछ रिमाइन्डर भन त? 4 लाई चाहिँ 2 ले भाग गर्दाखेरि कति आउँछ भन? 0।
0 आउँछ है, किन यो इभन नम्बर हो, त्यही कारणले हाम्रो रिमाइन्डर के आउँछ 0 आउँछ है। 0 आइसकेपछि हेर त यो के भयो हाम्रो ट्रु भयो। अघि त फल्स भएको कारणले गर्दा हामी यहाँ चलिरहेको थियो, अहिले चाहिँ के भयो ट्रु भयो। ट्रु भन्ने बित्तिकै हावा के हुन्छ भन्दाखेरि हामी भित्र छिर्छौँ है। भित्र छिरिसकेपछि यहाँ हेर त यो ट्रु भयो। ट्रु भइसकेपछि हामी भित्र छिरिसकेपछि फर्स्टमा के प्रिन्ट गर्ने भयो, यो प्राइम नम्बर होइन है भनेर बुझिने भयो है, यो प्रिन्ट हुने भयो। यो प्रिन्ट भइसकेपछि ब्रेक आयो है। ब्रेकले के गर्छ भन्दाखेरि हाम्रो कन्डिसन सुरुमै रङ भ्याल्यु, अब के गर्नु पर्यो भन्दाखेरि फर्दर लुप चाहिँ नगर्दा पनि हुन्छ है भनेर ब्रेक स्टेटमेन्ट हामीले युज गर्यौँ। ब्रेक स्टेटमेन्टले जनरली के गर्छ भन्दाखेरि लुपभन्दा बाहिर जाने काम गर्छ। अब यहाँ हेर त इक्जाम्पलमा लुक न यो खोल। अब हेर त कन्डिसन अफ ब्रेक है। कन्डिसन अफ ब्रेकमा के थियो भन्दाखेरि हेर त हाम्रो कन्डिसन अफ ब्रेकमा न कन्डिसन अफ ब्रेकमा के छ, नम इज मोडुलो आई इक्वल टु 0 भनेर लेखेको थियौँ भन्दाखेरि 4 मोडुलो 2 गर्दाखेरि हाम्रो कन्डिसन के आयो 0 आयो। 0 इक्वल टु 0 आयो। सो के भयो भन्दाखेरि यो त ट्रु हो कि न भन त, यो त ट्रु हो होइन र हो। ट्रु भन्ने बित्तिकै यहाँ के भयो ब्रेक स्टेटमेन्ट राख्नुहोस्। ब्रेक स्टेटमेन्ट राखेर के गर्छ भन्दाखेरि तपाईँ त्यो लुपभन्दा बाहिर जान सक्नुहुन्छ भनेर भन्यो है। अब यसमा दुईटा कुरा छ, दुईटा बाटो छ। टेक्स्ट एक्सप्रेसन फेल भएर हामी बाहिर निक्लिन्छौँ। अघिल्लो केसमा प्राइम नम्बर भएको कारणले गर्दा मात्र हामी बाहिर निक्लेको थियौँ। यो केसमा के भयो भन्दाखेरि हाम्रो टेक्स्ट एक्सप्रेसन नै ट्रु भयो। सो अब के गर्यो ब्रेक किबोर्ड युज गर्नु। ब्रेक किबोर्डको सहायताबाट हामी के गर्यो बाहिर निक्ल्यौँ है। बुझ्यौ बुझ्यौ है। अब हेर है, त्यस्तै गरी अब अर्को यो इम्पोर्टेन्ट क्वेसन हो, यसलाई भिबिआई भन्दा हुन्छ है। यो पढ जसरी भए पनि पढ, यो क्वेसनहरू त म्यान्डेटरी हो। अब हेर है, अब म के गर्छु भन्दाखेरि अब अर्को प्रोग्राम गर्छु है। अब अर्को प्रोग्राम भनेको के छ भन्दाखेरि यो पनि धेरै इम्पोर्टेन्ट क्वेसन हो, यसलाई भिबिआई भन्दा हुन्छ, तिमीहरूले भिबिआई भन्दा हुन्छ। अब हेर है, यसमा के छ भन्दाखेरि सम अफ एन नम्बर्स है। सम अफ एन नम्बर्स। सम अफ एन नम्बर्स भनेको के हो भन्दाखेरि अब सम अफ नम्बर्स। अब हेर है कस्तो भन्दाखेरि फर इक्जाम्पल तिमीहरूले के गरेको छौ 1 2 3 भनेर भनेको छौ भने मैले प्रिन्ट के गराउनु पर्यो 1 + 2 + 3 गरेर मैले यसको सम चाहिँ प्रिन्ट गर्नु पर्यो। यो केसमा के भयो हाम्रो 6 भयो। अब के भयो भन्दाखेरि नम्बरको डिजिटलाई के गर्नु पर्यो भन्दाखेरि नम्बर अफ डिजिटको हामीले के गर्नु पर्यो सम गर्नु पर्यो है। जति पनि यसमा डिजिट छ, कुनै पनि नम्बरको डिजिटहरू छ, ती नम्बरको डिजिटलाई हामीले के गर्नु पर्यो एक आपसमा जोडेर चाहिँ त्यसको टोटल सम चाहिँ प्रिन्ट आउट गर्नु पर्यो। क्वेसन बुझ्यौ? त्यो एक्सप्रेसनलाई टोटल गर्ने हो नि त। अब फर इक्जाम्पल तिमीले के गर्यो भन्दा 1 2 3 4 5 भनेर लेख्यो है, नम्बर तिमीले टाइप गर्यो। अब यो सम अफ नम्बर भनेको मिनिङ के हो भन्दाखेरि अब हेर है यसको मिनिङ के हो भन्दाखेरि इच डिजिटलाई चाहिँ अर्को डिजिटसँग तिमीहरूले एड गर्नु पर्यो। 1 + 2 + 3 + 4 + 5 है। यो केसमा कति आयो 5 5 10 1 15 है। 15 आयो क्या होइन? देयरफोर दिस इज द सम अफ नम्बर है। बुझ्यौ? बुझ्यो त। क्वेसन बुझ्यो कि बुझेनौ? बुझ्यो होइन? stdio.h। अब हेर है इन्ट मेनमा गरेँ रिटर्न 0। अब मैले के गर्छु, यो प्रायः कन्फ्युज हुन्छ, म यसरी गरिदिन्छु तिमीहरूलाई। अब हेर है मैले के गरेँ भने इन्ट एन भन्ने एउटा भेरिएबल लिए, त्यस्तै गरी आर भन्ने भेरिएबल लिए। समलाई मैले के गरेँ भन्दाखेरि 0 इनिसियलाइज गरेँ। त्यस्तै गरी मैले के गरेँ टेम भन्ने एउटा भेरिएबल डिक्लेयर है। तिमीहरू कन्फ्युज हुन्छ होला, त्यही पनि म सबैले यसरी नै गर्छु त। इन्ट इनिसियलाइजलाई मैले यता राखेँ, डिक्लेयरलाई चाहिँ मैले उता राखेँ है। है यति गरेँ है। यति अब मैले के गर्छु भन्दाखेरि इनपुट लिनु पर्यो है। इनपुटमा कस्तो भन्दाखेरि इन्टर द नम्बर भनेर लेखेँ है। इन्टर द नम्बर भनेर प्रिन्ट गराएँ। इन्टर द नम्बर प्रिन्ट गराइसकेपछि मैले के गर्छु भन्दाखेरि स्क्यानएफ लिनु पर्यो है। मैले के गरेँ एन भन्ने भ्याल्युमा चाहिँ मैले भ्याल्यु लिएँ। त्यस्तै गरी मैले यो के गरेँ त्यो जति भ्याल्यु मैले टाइप गरेको छु त्यति भ्याल्यु चाहिँ मैले के गरेँ यहाँ सेभ गरेँ। यो पछितिर बुझ्छु है। अब यो भयो। यो भइसकेपछि मैले के गर्छु भन्दाखेरि वाइल लुपको प्रयोग गर्छु। वाइल लुपमा भन्दाखेरि यदि एन चाहिँ 0 भन्दा ठुलो छ भने अब मैले के गर्नु पर्यो यो बडी अफ लुप चाहिँ एक्जिक्युट गर्नु पर्यो है। अब यो बडी अफ लुपमा के गरेको छु यानी आर इक्वल टु आर मोडुलो, म बुझाउँछु डिटेली के आतिनु पर्दैन। सम इक्वल टु के गर्यो भन्दाखेरि सम प्लस आर भनेर गरेँ है। आर गरिसकेपछि मैले के गरेँ भन्दाखेरि एनको भ्याल्यु चाहिँ के गरेँ
यहाँ टेम चाहिँ पर्दैन है, टेम चाहिँ पर्दैन। यो मैले अघि न उ त्यो के गरेँ प्यालेन्डर नम्बरको लागि गरेको थियो, अनि त्यसलाई चाहिँ मैले उ गरेको हो कि तानेको हो। त्यो यो प्यालेन्डर नम्बरको लागि चाहिन्छ त्यो। अब यहाँ के भयो 10 भयो है। 10 भइसकेपछि यो भयो, यो भइसकेपछि मैले के गरेको छु प्रिन्ट एफ द सम अफ एन नम्बर्स। सोधिरहेको क्वेसनहरू है, यो चाहिँ पढ्नै पर्छ यो त जसरी भए पनि। यो भयो है। अब हेर है, अब यसमा चाहिँ के भनेको छ, अब यो सुरुमा रन गरेर देखाउँछु है। रन गरेर देखाउँदाखेरि सुरुमा मैले के गरेँ इन्टर र नम्बर भनेर भने, मैले के गरेँ 1 2 3 4 5 भने 1 2 3 4 5 गरेँ है। 5 गर्दाखेरि मैले इन्टर दबाएँ। द सम अफ एन नम्बर्स इज 15 भनेर आयो। अब कसरी आयो भन्ने कुरा हो है, म सानो इक्जाम्पलबाट बुझाउँछु। 1 2 3 भनेर गर्छु है। 1 2 3 सजिलो होस् मलाई पनि है। मैले 1 2 3 मात्र दिएँ। 1 2 3 को भ्याल्यु कति आयो 6 आयो है, 6 आयो राइट। अब हेर है, म फेरि रन गराउँछु। 1 2 3 दिँदाखेरि यसको सम कति आउनुपर्ने हो 6 आउनुपर्ने हो। त्यसै 1 2 3 भनेर टाइप गरेँ। 1 2 3 टाइप गरेर मैले इन्टर दबाएँ। इन्टर टाइप गर्दाखेरि जो सम अफ एन नम्बर इज 6 भनेर आयो है। अब कसरी आयो भन्ने कुरा अब यहाँ बुझौँ है। सुरुमा मैले के गरेको छु भन्दाखेरि 3टा भेरिएबल चाहिँ डिक्लेयर गरेको छु है, डिक्लेयर गरेको छु है। डिक्लेयरमा के गरेको छु, एन गरेको छु, आर गरेको छु र टेम्पो गरेको छु है। अब अर्को त्यस्तो गरी मैले के सम इक्वल टु 0 भनेर मैले के गरेँ इनिसियलाइज गरेँ है। इनिसियलाइज गरेँ। डिक्लेयर गर्नुभयो ए टेम्पो सरी पर्दैन, टेम्पो मैले अघि नै मैले खास गरी यो कस्तो भन्दाखेरि भाइ यो प्यालेन्डर नम्बरबाट यो क्वेसन मैले निकालेको हो क्या, त्यही कारणले त्यो टेम्पो चाहिँ छुटेको छ, पर्दैन है। दुईटा भेरिएबल मात्र डिक्लेयर गर है, दुईटा भेरिएबल एन र आर मात्र है, त्यो मैले मिस्टेक। इन्ट एन इक्वल टु एन र आर भन्ने भेरिएबल डिक्लेयर गरेँ। त्यस्तै गरी सम इक्वल टु 0 भन्ने इनिसियलाइज गरेँ। त्यस्तै गरी मैले के गरेँ प्रिन्ट एफ इन्टर द नम्बर भनेर देखाएँ र त्यही भ्याल्यु चाहिँ मैले के गरेँ लिएँ। मैले यसमा के दिएको छु 1 2 3 भनेर इनिसियलाइज गरेको छु। एनको भ्याल्यु के गएर बस्यो 1 2 3 गएर बस्यो। अब म फेरि के गर्छु चेक गर्छु है, एन इज ग्रेटर देन 0 भनेको छ। एनको भ्याल्यु कति छ अहिले 1 2 3 छ। सो अब मैले यहाँ के लेख्ने भए 1 2 3 लेख्ने भए। 1 2 3 इज ग्रेटर देन 0। ट्रु हो कि होइन भन त, ट्रु हो कि होइन हो दाइ हो है। यो के भयो हाम्रो पहिलो कन्डिसन के भयो ट्रु भयो है। ट्रु भइसकेपछि यो पहिलो कन्डिसन के भयो ट्रु भयो। ट्रु भइसकेपछि म भित्र छिरेँ है, बडी अफ लुपको भित्र छिरेँ। बडी अफ लुपको भित्र छिर्दाखेरि यहाँ म इक्जाम्पल गरेर देखाउँछु तिमीहरूलाई। ल कस्तो छ हुन्छ यार, एकैछिन यति कहाँ गयो, कस्तो ह्याङ चलेको यार। ल एकैछिन मेरो मोबाइलै भयो क्या, जुन लेखेको थियो त्यही गयो यार। बुझ्नु न, अनलाइन सी कम्पाइलर है, नयाँ ट्याब खोलिरहेको छ अनलाइन कम्पाइलर। अब हेर है, अब यहाँ मैले के सुरुदेखि म उ लेख्नु पऱ्यो यार। बुझ्नु न एकैछिन है, बढी टाइम लाग्दैन। इन्ट एन आर गरेँ। त्यस्तै गरी इन्ट मैले के गरेँ भन्दाखेरि सम इक्वल टु 0 गरेँ है। फेरि बुझ है तिमीहरूलाई, मेरो डिलिट भयो क्या। त्यस्तै गरी मैले के गरेँ इन्टर द नम्बर एनयुएम नम्बर भनेर प्रिन्ट गरेँ। त्यस्तै गरी स्क्यान एफ गरेँ। स्क्यान एफमा के गरेँ पर्सेन्टेज डी एन्ड पर्सेन्ट एन, अनि वाइल गरेँ। वाइलमा के गरेँ भन्दाखेरि एन इज ग्रेटर देन 0। त्यस्तै गरी यसलाई म यता गरिदिन्छु तिमीहरूलाई सजिलो भनेर। यो गरिसकेपछि मैले के गर्छु आर इक्वल टु एन मोडुलो 10 गरेको थिएँ होइन। सम इक्वल टु सम प्लस आर गरेको थिएँ। त्यस्तै गरी यहाँ के भयो भन्दाखेरि एन इक्वल टु एन भागा 10 होइन, 10 गरिसकेँ। त्यस्तै गरी लास्टमा मैले के गरेँ प्रिन्ट एफ द सम अफ एन नम्बर इज पर्सेन्टेज डी। त्यस्तै गरी अब यहाँ हेर है, यो भयो है, यो हाम्रो कोड छ। मैले यो रन गराएँ। रन गराउँदाखेरि मैले के दिएँ 1 2 3 दिएँ। 1 2 3 दिँदाखेरि कति आउने भयो 6 आउने भयो है, 6 आउने भयो। अब मैले यहाँ हेर त इन्टर नम्बर भनेर भने मैले के गरेँ एन इक्वल टु 1 2 3 भनेर असाइन गरेँ। 1 2 3 असाइन गरिसकेपछि यहाँ एन इज ग्रेटर देन 0 भन्ने आयो। 1 2 3 भनेर लेखेँ है। यो ट्रु हो कि होइन भन त, हो
ट्रु हो है। अब हेर त यो लाइन नम्बर 18 मा हेर त, लाइन नम्बर 18 मा के लेखेको छ भन्दाखेरि r = n मोडुलो 10 भनेर भनेको छ। n मोडुलो 10 भनेको के हो भन्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि जुन यो लास्ट डिजिट हुन्छ त्यो लास्ट डिजिटलाई चाहिँ तान्ने काम गर्छ है मोडुलो 10 ले। अब यहाँ हेर है कसरी गर्छ भन्ने कुरा। अब यो हेर त मैले कपी गर्छु। अब हेर है यो कपी गरिसकेपछि मैले यसलाई क्लियर गरेँ। क्लियर गरिसकेपछि अब यहाँ मैले टेस्ट पनि गरेँ, टेस्ट देखाइदिएँ। यहाँ हेर है यो यति कोड छ है। लाइन नम्बर कति छ? लाइन नम्बर यो हाम्रो अलिक ठुलो बनाइदिउँ। यो हाम्रो कति छ? लाइन नम्बर 19 मा छ है। लाइन नम्बर 19 मा हाम्रो यो कोड लेखेको छ। यो कोड भनेको मतलब के हो भन्ने कुरा बुझ है। अब त्यस्तै गरी अब हाम्रो n कति छ? n कति छ भन त? n = 1 2 3 थियो हो कि हैन? थियो कि थिएन? थियो है। अब हेर n को भ्यालु कति छ? 1 2 3 छ। सो अब मैले के गर्ने 1 2 3 लेख्ने भए। अब यसले 10 ले के गर्छ भन्दाखेरि 10 ले भाग गर्ने। 10 ले भाग गर्दाखेरि अब हेर त 10 12 जा कति हुन्छ? 120 हुन्छ कि हुन्न? हुन्छ है। हुन्छ भइसकेपछि अब यहाँ के आउने भयो? हाम्रो रिमाइन्डर 3 आउने भयो। मिनिङ के हो भन्दाखेरि यदि कुनै नम्बरलाई तिमीले मोडुलो 10 ले डिभाइड गर्छौ भने त्यो नम्बरको चाहिँ लास्ट डिजिट चाहिँ तिमीहरूले पाउने गर्छौ भन्ने कुरा बुझ्यौ है। बुझ्यौ? बुझेनौ? बुझ्यो है। मोडुलो 10 गर्छौ भने कुनै पनि नम्बरको चाहिँ तिमी लास्ट डिजिट चाहिँ फाइन्ड आउट गर्न सक्छौ बाइ द हेल्प अफ मोडुलो है। बुझ्यौ? यति बुझ्यो है। यति बुझिसकेपछि अब हाम्रो के हुने भयो भन्दाखेरि n को भ्यालु त 1 2 3 छ। 1 2 3 भनेको अब हाम्रो r को भ्यालु कति आउने भयो? 3 आउने भयो। लास्ट डिजिट मैले फाइन्ड आउट गरेर देखाइहालेँ। r = 3 आयो। r = 3 आइसकेपछि सम = सम प्लस r भनेको छ। सम = सम प्लस r छ है। अब समको भ्यालु कति छ हामीसँग? हामीसँग त 0 छ। सो मैले के लेख्ने भयो? 0 लेख्ने भयो। r को भ्यालु कति छ? 3 छ। सो मैले के लेख्ने भयो? 3 लेख्ने भयो। 0 + 3 भनेको कति हो? 3 हो। सो अहिले हाम्रो करेन्टली अहिले भ्यालु कति भयो? 3 भयो। त्यस्तै गरी n = n/10 भनेर भनेको छ। अब यहाँ हेर है हामीले के लिएको छौँ भन्दाखेरि इन्टिजर टाइपको n लिएको छौँ। सो अब यहाँ के हुने भयो? तिमीले डिभाइड गर्दाखेरि पछाडिको भ्यालु चाहिँ आउने भएन। अब हेर त मैले यहाँ के गरेको छु? n = n/10 गरेर गरेको छु। मिनिङ के हो भन्दाखेरि n = रुक ल अब एकैछिन यो भयो है। n = n/10 भन्ने छ है। लाइन नम्बर 21 मा छ है। यो भनेको लाइन नम्बर 21 मा छ। अब n = n/10 भनेको के हो भन्दाखेरि यो हाम्रो के हो? इन्टिजर टाइपको फ्लोट टाइपको भए पछाडिको पोइन्ट पनि दिन्थ्यो भने यो केसमा के भयो भन्दाखेरि n के हो? इन्टिजर टाइपको। सो पछाडिको पोइन्ट डेसिमल भ्यालु चाहिँ यसले दिने भएन है। सो अब यहाँ के हुन्छ भन्दाखेरि अब हेर त अब यहाँ के हुने भयो? अब भागा 10 गर्दाखेरि के हुने? 10 1 2 3 भयो। 1 2 3 गर्दाखेरि 12 जा कति हुन्छ? 120 हुन्छ। 120 हुन्छ तर रिमाइन्डर 3 हुन्छ। अब यो केसमा के हुन्छ भन्दाखेरि भागा 10 गर्दाखेरि जुन हाम्रो यो क्वेसन छ यो क्वेसन चाहिँ हाम्रो यहाँ असाइन हुने भयो। 12 आउने भयो है। 12 point समथिङ आउँथ्यो। उसरी यदि तिमीहरूले फ्लोट टाइपको भयो भने 12.3 आउँथ्यो है। अब इन्टिजर टाइपको भएको कारणले गर्दा हाम्रो कति आउने भयो? आउटपुट कति आउने भयो? 12 आउने भयो। बुझ्यो बुझेन यति भनेको? बुझ्यो त। बुझ्यो होइन? सो अब यहाँ के हुने भयो भन्दाखेरि यदि तिमीहरूले इन्टिजरको सट्टामा फ्लोट लेख्यो भने 12.3 आउँथ्यो है। तर यहाँ हाम्रो के हो? इन्टिजर टाइपको। इन्टिजरले के गर्छ भन्दाखेरि डेसिमल भ्यालु लिँदैन। सो अब हामीले के गर्छौँ? भागा 10 गर्छौँ। अब यो भने n भनेको कति छ हाम्रो? 1 2 3 छ। अब 1 2 3 डिभाइड बाई 10 भनेको कति हो? 12 आउँछ है। अब n को भ्यालु कति भयो? 12 भयो। फेरि यहाँ माथि गए। अब के भयो? ओभरराइड गर्ने भयो है। यहाँ त मैले के लेखेको थिएँ भन्दाखेरि n = 0 भनेर लेखेको थिएँ। n को भ्यालु अहिले कति भयो? 12 भयो। सो अब मैले के लेख्ने भएँ? 12 लेख्ने भएँ। 12 लेखिसकेपछि मैले के गर्ने भएँ? अब हेर त 12 त 0 भन्दा ठुलो हो कि हैन भन त? हो हैन? हो है। पहिलो कन्डिसन ट्रु भएको थियो। अघिनको 1 2 3 गर्दाखेरि ट्रु कुन केसमा भएको थियो भन्दाखेरि 1 2 3 जब n थियो, n को भ्यालु जब 1 2 3 थियो त्यति बेला हाम्रो के थियो भन्दाखेरि ट्रु भएको थियो है। त्यस्तै गरी अब यो केसमा पनि के भयो? ट्रु भयो है। कुन केसमा ट्रु भयो? जब n को भ्यालु 12 थियो यो पनि ट्रु भयो। ट्रु भइसकेपछि म फेरि तल गएँ। यहाँ के लेखेको थियो भन्दाखेरि मैले n लेखेको थिएँ। अब यहाँ पनि के n लेखेको थिएँ है। अब यहाँ n को भ्यालु कति छ हाम्रो? 12 छ। यहाँ 12 हुँदाखेरि यहाँ के हुने भयो? 12 लेख्ने भए। अब 12 मोडुलो 10 गर्दाखेरि कति आउँछ भन्न त कोही भन्न सक्छ मलाई? 2
2 आउँछ है, किनकि यसको रिमाइन्डर हाम्रो कति हुन्छ 2 हुन्छ है। सो r इक्वल टु 2 भयो है। r इक्वल टु 2 भइसकेपछि अब म फेरि तल गएँ। अब यहाँ के छ भन्दाखेरि सम इक्वल टु सम प्लस नम छ है। समको भ्याल्यु अहिले कति छ हामीसँग 3 छ। सो मैले यहाँ के लेख्ने भए 3 लेख्ने भए र सम इक्वल टु सम प्लस आर हो है, नम लेखिरहेको छु। सम इक्वल टु सम प्लस आर हो र आरको भ्याल्यु कति छ भन्दाखेरि हामीसँग 2 छ। सो अब यहाँ के लेख्ने भयो 2 लेख्ने भयो है। 2 लेखिसकेपछि 3 + 2 भनेको कति हो 5 हो है। 5 भइसकेपछि फेरि म तल गएँ। तल गइसकेपछि n इक्वल टु n भागा 10 भयो। अब हाम्रो n को भ्याल्यु कति छ 12 छ। सो n मा कति लेख्ने भयो 12 लेख्ने भयो। 12 मो भागा 10 गर्दाखेरि कति आउँछ कोही भन्न सक्छ? यदि तिमीहरूले यो डेसिमल यदि फ्लोरमा लिएको थियो भने कति 1 आउने भयो है। गुड है, 1 आउने भयो किनकि यो इन्टिजर भ्याल्यु छ। यदि फ्लोट लिएको भए 1.2 आउँथ्यो है। सो अब हामीले के हो 1 आउने भयो। फेरि हामी माथि गए, यहाँ के थियो n थियो, n इज ग्रेटर देन 0 आयो है। n को भ्याल्यु कति छ अहिले 1 छ। सो मैले के लेख्ने भए 1 लेख्ने भए। 1 इज ग्रेटर देन 0 आयो। 1 इज ग्रेटर देन 0 कुन केसमा आयो ट्रु भयो है। यो हाम्रो के भयो ट्रु भयो। कति बेला भयो जब n इक्वल टु 1 भ्याल्यु थियो त्यही बेला हाम्रो के भयो यो ट्रु भयो। ट्रु भइसकेपछि अब यहाँ के जाने भयो, यहाँ 12 को सट्टामा त n थियो। सो अब यहाँ के हुने भयो n को भ्याल्यु कति छ 1 छ। 1 भइसकेपछि यहाँ हाम्रो कति आउने 1 आउने भयो। अब हेर है यहाँ 1 मोडुलो 2 अब के हुन्छ भन्दाखेरि यहाँ यसको भ्याल्यु चाहिँ के आउँछ 1 आउने गर्छ। कसरी आउने गर्छ ल हेरौँ है। यहाँ के छ भन्दाखेरि 1 मोडुलो 10 अघि नै के गरेको थियो भन्दाखेरि n इक्वल टु 12 गर्थ्यो। अब यसमा मोडुलोमा बेसिकली के हुन्छ भन्दाखेरि अब यहाँ के गरिरहेको छौँ हामी 1 गरिरहेको छौँ 10 ले भाग गरिरहेको छौँ है। 10 ले भाग गर्ने भनेको मिनिङ के हो भन्दाखेरि 10 0 जा 0 गर्दाखेरि कति आउने भयो 0 आउने भयो। सो अब हामीले के गर्ने भयो 1 आउने भयो, 1 लेख्ने भयो है। बुझ्यौ? अब ठुलो सानो नम्बरलाई त अब हामी डिभाइड गर्दैनौँ। अब पोइन्ट गर्न सकिन्छ, पोइन्टले अब फरक पर्दैन। सो अब हामीले के गर्छौँ भन्दाखेरि मोडुलोको केसमा हेर त 10 0 जा 0 हुन्छ। सो अब हाम्रो के आयो रिमाइन्डर 1 आयो। सो अब हामीले के लेख्छौँ भन्दाखेरि रिमाइन्डर हाम्रो कति आयो 1 आयो है। r इक्वल टु 1 आयो है। r इक्वल टु 1 आयो। 1 आइसकेपछि अब यहाँ दोस्रो लाइनमा के छ सम इक्वल टु सम प्लस n छ, r छ है। r भइसकेपछि समको भ्याल्यु अहिले कति छ 5 छ। सो अब हामीले के गर्ने भयो 5 लेख्ने भयो। r को भ्याल्यु कति छ यहाँ कति छ 1 छ। सो अब हामीले के लेख्ने भयो 1 लेख्ने भयो। 5 + 1 भनेको कति हो 6 हो है। त्यस्तै गरी अब हामी तल गयौँ। तल लाइनमा के छ भन्दाखेरि n को भ्याल्यु त 1 छ 1। अब हेर है 1 भन्ने बित्तिकै n इक्वल टु n भागा 10 हो। अब हेर है 10 गर्दाखेरि त अब उसले के गर्छ भन्दाखेरि यो भ्याल्यु लिने गर्छ। डिभाइडले के गर्छ भन्दाखेरि यो भ्याल्यु लिने काम गर्छ है। डिभाइड गर्दाखेरि यो क्वेसन नै भन्छन् हैन यसलाई जुन हाम्रो आउँछ क्वेसन भन्छन् के भन्छन् म बिर्सिहालेँ। भन्छ हो क्वेशन भन्छ। क्वेसन है डिभाइड गर्दाखेरि क्वेसन हुन्छ भने मोडुलो युज गर्दाखेरि अब हाम्रो के हुन्छ भन्दाखेरि हामीले रिमाइन्डर पाउने गर्छौँ। सो अब यहाँ हेर त हाम्रो डिभाइड गर्दाखेरि भ्याल्यु के आयो 0 आयो। सो अब हामीले के लेख्ने भयो भन्दाखेरि यहाँ के भन्ने भयो अब हाम्रो आउटपुट के आउने भयो 0 आउने भयो। अब फेरि अब हामी फेरि माथि गए। अब यहाँ के छ भन्दाखेरि तेस्रो कन्डिसनमा हेर त n इज ग्रेटर देन 0 छ तर 0 को n को भ्याल्यु अहिले कति छ हामीसँग 0 छ। सो अब हामीहरूले के गर्ने भयो यहाँ 0 लेख्ने भयो है। 0 लेख्ने भयो। 0 इज ग्रेटर देन 0 कि 0 भनेको 0 भन्दा ठुलो हो भन त तिमी आफै होइन होइन। सो अब हामी फल्स भयो है। हो त्यही कारणले अब हामी के गर्यौँ माथि बाहिर गयौँ। अब हामीले त सम त क्याल्कुलेट गरिसक्यौँ 1 2 3 को। सो अब द सम अफ n नम्बर इज 1 2 3 भनेर आउने भयो। बुझ्यौ? बुझ्यो दाइ। बुझ्यो है इम्पोर्टेन्ट छ है। अब यहीँबाट म प्यालेन्ड्रो नम्बर गर्छु है। अब यहाँ हेर है यो नम्बर बुझेछौ भने अब हेर है अब प्यालेन्ड्रो नम्बर गरिन्छ है। यसमा रुको एकैछिन पानी पिएर एकैछिन 1 मिनट। अब यही नम्बरबाट अब हामी प्यालेन्ड्रो नम्बर गर्छौँ। अब हेर है यहीबाट अब हामी के गर्छौँ भन्दाखेरि प्यालेन्ड्रोम नम्बर युज गर्छौँ। अब प्यालेन्ड्रोम नम्बर भनेको के हो त्यो बुझ है। गुगलले के भन्दो रहेछ प्यालेन्ड्रोम भनेको के हो त्यो हेरौँ है। गुगलले के भनिरहेछ भन्दाखेरि प्यालेन्ड्रोम भनेको के हो भन्दाखेरि इट इज अ वर्ड सेन्टेन्स अर भर्ब अर इभन नम्बर द्याट रिड्स द सेम ब्याकवर्ड अर फरवर्ड है। यदि तिमी अगाडिबाट पढ्छौ भने पनि त्यसको भ्याल्यु त्यही हुन्छ र पछाडिबाट पनि पढ्छौ भने त्यसको भ्याल्यु त्यही हुन्छ भने त्यस्तो टाइपकोलाई हामीले के भन्छौँ भन्दाखेरि प्यालेन्ड्रोम नम्बर। फर इक्जाम्पल जुन हाम्रो मम हुन्छ MOM मम अगाडिबाट पढ्दाखेरि पनि ममै हुन्छ पछाडिबाट पढ्दाखेरि पनि ममै हुन्छ
मम्मी हुन्छ है। त्यस्तै गरी ड्याड हुन्छ है। ड्याड के हुन्छ भन्दाखेरि अगाडिबाट पढ्दाखेरि पनि ड्याडै हुन्छ, पछाडिबाट पढ्दाखेरि पनि ड्याड हुन्छ। त्यस्तै गरी अब यहाँ के हुन्छ भन्दाखेरि 101 भयो नम्बर है। अगाडिबाट पढ्दाखेरि पनि 101 छ भने पछाडिबाट पढ्दाखेरि पनि 101 छ। अब हेर त 1 2 3 भन्दाखेरि अगाडिबाट पढ्दाखेरि 1 2 3 भयो भने पछाडिबाट हाम्रो के भयो 3 2 1 भयो। सो यो सेम भएन, यो प्यालेन्डोर नम्बर भएन है। बुझ्यो बुझेन प्यालेन्डोर नम्बर भनेको? बुझ्यो दाइ। बुझ्यो है, यो डेफिनेसन बुझ्यो है। प्यालेन्डोर नम्बर भनेको के हो त्यो बुझ्यो। अब यो बुझिसकेपछि त्यही प्रोग्राममा तिमीहरू के गर भन्दाखेरि, यही प्रोग्राममा के गर भन्दाखेरि टेम भन्ने एउटा भेरिएबल डिक्लेयर गर। टेम भन्ने भेरिएबल डिक्लेयर गरिसकेपछि अब यहाँ हेर त तिमीहरूले के गर्छौ भन्दाखेरि यो एनको भ्यालु चाहिँ यो टेममा राख्छौ। किन राख्छौ भन्दाखेरि यो नम्बरले त के गर्छ भन्दाखेरि अब हेर है, ए यो सरी यो त कुन हो हाम्रो, ए यो आर्मस्ट्रङको हो यार, सरी। यहाँ हेर है, अब बेसिकली कस्तो भन्दाखेरि यो प्यालेन्ड्रोम भन्दा पनि अहिले चाहिँ रुको है, प्यालेन्ड्रोम पढाउने कि तिमीलाई रिभर्स पढाउने? ए होइन होइन, यो प्यालेन्ड्रोम नम्बरको होइन, यो इक्जाम्पल चाहिँ तिमीहरूलाई के गर्ने भन्दाखेरि आर्मस्ट्रङ नम्बरको है। सरी म त्यो झुक्किरहेको क्या। आर्मस्ट्रङ नम्बर, आर्मस्ट्रङ नम्बर हो है। अब आर्मस्ट्रङ नम्बर भनेको के हो? सुरुमा म 3 डिजिटको मात्र गराउँछु है। 3 डिजिटको गराएपछि चाहिँ म पछितिर चाहिँ तिमीहरूलाई एउटा एन नम्बरको पनि आर्मस्ट्रङ नम्बर गराउँछु है बेसिकली। अब हेर है, आर्मस्ट्रङ नम्बर भनेको के हो? आर्मस्ट्रङ नम्बर है। आर्मस्ट्रङ नम्बर भनेको के हो? अब आर्मस्ट्रङ नम्बर भनेको अब गुगलले के भन्छ भन्दाखेरि अब यहाँ के भन्छ, आर्मस्ट्रङ नम्बर इज अ नम्बर द्याट इज इक्वल टु द सम अफ द क्युब अफ इट्स डिजिट्स भनेको छ है। बुझ्यो? अब फर इक्जाम्पल यहाँ के छ भन्दाखेरि 153 छ। 153 छ भने के हुने भयो भन्दाखेरि 1 को क्युब गर्ने प्लस गर्ने, त्यस्तै गरी 5 गर्ने, 5 को क्युब गर्ने प्लस गर्ने, त्यसपछि 3 को क्युब गर्ने प्लस गर्ने। अब त्यसको ती सबैको भ्यालु कति आउने भयो भन्दाखेरि यहाँ हेर त, यहाँ फोटो देखाइदिन्छु म तिमीहरूलाई। हेर त यस्तोलाई अब हामीले के गर्ने भन्दाखेरि आर्मस्ट्रङ नम्बर भन्छौँ है। हेर त 153 भनेको के हो भन्दाखेरि 1 को पावर क्युब प्लस 5 को पावर क्युब प्लस 3 को पावर क्युब छ है। त्यस्तै गरी यहाँ हेर त यो 3टा डिजिट छ। यहाँ के भयो 3 को पावर क्युब प्लस 7 को पावर क्युब प्लस 0 को पावर क्युब छ है। अब यतिको सम गर्दाखेरि जति रिजल्ट आउँछ त्यो के हुन्छ भन्दाखेरि यो प्रिभियस रिजल्टसँग म्याच हुन जान्छ। सो त्यस्तो टाइपको नम्बरलाई अब हामीले के भन्छौँ भन्दाखेरि आर्मस्ट्रङ नम्बर भन्ने गर्छौँ। अब आर्मस्ट्रङ नम्बरको कस्तो हुन्छ भन्दाखेरि नम्बर अफ डिजिटमा चाहिँ डिपेन्ड हुने गर्छ। यहाँ हेर त 4वटा डिजिट छ। सो अब हामीले के गर्छौँ, प्रत्येक डिजिटलाई चाहिँ 4 चोटि चाहिँ क्युब गर्छौँ है, रेज टु द पावर 4 गर्ने गर्छौँ है। अब यहाँ के छ भन्दाखेरि 1 को पावर 4 छ प्लस 6 को पावर 4 छ प्लस 3 को पावर 4 छ प्लस 4 को पावर 4 छ। यी सबैको सम गर्दाखेरि योसँग के हुन्छ, इक्वल हुन जान्छ। त्यस्तै गरी यहाँ हेरेर नम्बर अफ डिजिट कति छ 371 छ। 3 को पावर 3 हुने भयो किनकि यहाँ 3टा डिजिट्स भएको कारणले गर्दा हामीले के गरेको छौँ, रेज टु द पावर 3 गरेको छौँ, प्लस 7 को पावर 3 गरेको छौँ, प्लस के गरेको छौँ 1 को पावर 3 गरेको छु है। अब बेसिकली सजिलो पनि छ, रुक ल एकैछिन है। अब एकैछिन यो भयो है। यो भइसकेपछि अब तिमीहरूले गाह्रो तरिकाले सिकाउँ, म पछितिर अर्को पनि देखाउँछु है। अब यसमा चाहिँ बेसिकली कुशल दाइ हुनु न क्या है, ए ल है। अब यहाँ हेर है, आर्मस्ट्रङ नम्बर अब बेसिकली तिमीहरूलाई सजिलो तरिकाले नि सिकाउँछु। एउटा अर्को तरिका पनि छ है। अहिलेको लागि चाहिँ म के गर्छु भन्दाखेरि 3टा डिजिटको मात्र एउटा प्रोग्राम देखाउँछु है। 3 डिजिटको लागि प्यालेन्ड्रोम नम्बर फाइन्ड आउट गर्ने कि नगर्ने भन्ने छ है। त्यस्तै गरी एन डिजिटको पनि प्यालेन्ड्रोम भन्ने हुन्छ, त्यो बेग्लै एउटा कोड हुन्छ। म बस्तिर त्यो सेयर गरौँला है तिमीहरूलाई टाइम भएपछि। यो 3 डिजिटको लागि चाहिँ यही कोड नै भ्यालिड हुन्छ है। अब एन डिजिटको लागि चाहिँ छुट्टै कोड लेख्नुपर्छ। बेसिकली हाम्रो किताबमा पनि यो बाबुराम दवाडीको किताबमा पनि तिमीहरूले के देख्छौ भन्दाखेरि 3 डिजिटको चाहिँ प्यालेन्ड्रोम नम्बर चाहिँ सल्भ गरेर देखाएको छ है। सो म अहिलेको लागि चाहिँ तिमीहरूलाई सजिलो त्यो कम्प्लिकेटेडमा जाँदैन, एन डिजिटमा अलिक कम्प्लिकेटेड छ क्या। सो अहिले बिस्तारै बिस्तारै तिमीहरूको त्यो डोज हाई गरौँला भनेर त्यो बढी हुन्छ क्या आजको लागि, त्यो एन डिजिटको चाहिँ सिकाउन लाग्यो भने। सो अहिलेको लागि म के गर्छु भन्दाखेरि 3 डिजिटको मात्र सिकाउँछु है। 3 डिजिटको सिकाइसकेपछि बरु तिमीहरूलाई यो होमवर्कै भन्दा हुन्छ है, यो फाइन्ड आउट गर्नु, नत्र नभएपछि म भोलिको क्लासमा चाहिँ तिमीहरूलाई सिकाउला है। हुन्छ? अहिले चाहिँ 3 डिजिटको लागि मात्र प्यालेन्ड्रोम नम्बर फाइन्ड आउट गर्छु है म। हुन्छ भाइ ल है। अब हेर है, अब प्यालेन्ड्रोम नम्बर भन्दैछु, आर्मस्ट्रङ नम्बर, सरी अब आर्मस्ट्रङ म यहाँ झुकिरहेको छु। आर्मस्ट्रङ नम्बर है हो, त्यस्तो टाइपको नम्बरलाई हामीले के भन्छौँ, आर्मस्ट्रङ नम्बर भन्छौँ है। आर्मस्ट्रङ नम्बर अहिले चाहिँ म 3 डिजिटको आर्मस्ट्रङ नम्बर फाइन्ड आउट गर्ने सिकाउँछु। पछितिर चाहिँ अब यो होमवर्क नै तिमीहरू खोज, अलिक गाह्रो छ भने, नत्र म नेक्स्ट क्लासमा चाहिँ त्यो एक्सप्लेन गरौँला है। अब हेर है, यसमा चाहिँ के गर्ने भन्दाखेरि केही पनि छैन है, केही पनि छैन, सानो थप्ने मात्र हो क्या, अरू केही पनि छैन।
एमस्ट्रङ नम्बर भयो है। एमस्ट्रङ नम्बरमा के गर्ने भन्दाखेरि यहाँ के गरिरहेको छ, सम फाइन्ड आउट गरिरहेको छ है। फाइन्ड आउट गर्नु मिनिङ के हो भन्दाखेरि तिमी यहाँ के गर भन्दाखेरि यहाँ माथितिर लेख्दा पनि भइहाल्छ, एउटा टेम्प भन्ने एउटा भेरिएबल राख है, टेम्प भन्ने राख। टेम्प भन्ने राखिसकेपछि अब के गर भन्दाखेरि यो टेम्पलाई के गर भन्दाखेरि यहाँ सेभ गर, पछितिर चेक गर्नुपर्छ। ए सरी, अब यहाँ हेर त यहाँ के गरेको छ भन्दाखेरि पछितिर हामी सुरुमा चाहिँ हामी सम गर्छौँ है। सम गरिसकेपछि हामी के गर्छौँ भन्दाखेरि योसँग चेक गर्छौँ, यो नम्बरसँग जुन हामीले इनपुट दिएको छौँ त्यो नम्बरसँग चेक गर्छौँ। यदि यो ट्रु छ भने के गर्यो, दिस इज अ एमस्ट्रङ नम्बर भन्ने पायो, यदि छैन भने दिस इज नट अ एमस्ट्रङ नम्बर। सो द्याट्स वाइ हामीले के गर्छौँ भन्दाखेरि जुन इनपुट छ त्यसलाई हामी के गर्छौँ, सेभ गराउँछौँ है, एनमा चाहिँ सेभ गराउँछौँ। यो गराइसकेपछि अब मैले के गर्छु भन्दाखेरि यहाँ हेर त, यहाँ त म एकचोटि मात्र क्युब गरिरहेको छु। यहाँ मैले के गरिरहेको थिएँ भन्दाखेरि बेसिकली यहाँ के गरिरहेको थिएँ, 1 2 3 टाइप गरेको छु भने मैले के गरेको छु 1 + 2 + 3 गरेको थियो भने अब एमस्ट्रङ नम्बरमा के गर्नु पर्यो भन्दाखेरि यहाँ 3टा डिजिट छन्, यहाँ कति छ 3टा डिजिट छन्। सो अब के गर्नु पर्यो भन्दाखेरि यहाँ के गर्नु पर्यो, इन्टु 1 गर्नु पर्यो। अब math.exe गर्दा पनि हुन्छ, अहिले चाहिँ त्यतातिर नजाउँ है, पछितिर म भन्नु होला। अब यहाँ के हुनुभयो 2.2.2 गर्नु पर्यो, त्यस्तै गरी यहाँ के हुनुभयो 3.3 गर्नु पर्यो है। यहाँ नम्बर अफ डिजिट्स 3टा छ। सो अब हामीले के गर्नु पर्यो, 3 चोटि मल्टिप्लाई गर्नु पर्यो। यहाँ के गर्नु पर्यो, यहाँ के गर्नु पर्यो 2 चोटि 3 चोटि चाहिँ 2 चोटि मल्टिप्लाई गर्नु पर्यो है। 3 टाइम्स हामीले के गर्नु पर्यो 2 2 गरेर मल्टिप्लाई गर्नु पर्यो। त्यस्तै गरी 3 3 3 गरेर 3 चोटि गर्नु पर्यो। किन गर्नु पर्यो 3 चोटि भन्दाखेरि यहाँ 3टा डिजिट भएको कारणले गर्दा हामीले 3 चोटि गर्यो है। त्यस्तै गरी यहाँ 4वटा छ भने 4वटा गर्नु पर्थ्यो। अहिले त्यतातिर नजाउँ, त्यो एन डिजिटमा अलिक कम्प्लिकेटेड छ क्या, सो अहिले कन्फ्युज हुन्छ तिमीहरू मेजोरिटीहरू। त्यही कारणले अहिले चाहिँ म एन डिजिटको चाहिँ म तिमीहरूलाई एक्सप्लेन गर्दैन है, म नेक्स्ट क्लासमा गरौँला टाइम भयो भने है। अब यहाँ हेर है, अब यहाँ हेर त 1 1 1 छ। अब यहाँ के गर्ने भन्दाखेरि तिमीहरूले केही पनि गर्नु पर्दैन है, यो आरमा छ नि, आर इन्टु आर गर्ने क्या जस्ट। अब हेर त यति मल्टिप्लाई गरेको छ कि छैन, आर इन्टु आर गरेको छु है। आर इन्टु आर गइसकेपछि यो हाम्रो चल्दै चल्दै गइसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि यहाँ प्रिन्ट ट्याबलाई हटाउँछौँ। प्रिन्ट ट्याबलाई हटाइसकेपछि यहाँ के गर्छौँ भन्दाखेरि टेम्प लेख्छौँ है। टेम्प त कति छ हाम्रो 1 2 3 छ, 1 2 3 छ। त्यस्तै गरी अब हामीले के गर्छौँ, यहाँ एमस्ट्रङ नम्बरमा के गरेको छ, अहिले त हामी यसको सम गरिरहेको थियौँ, हेर त यसको सम गरिरहेको थिएँ भने अब हामीले के गर्छौँ, टेम्प र समलाई चेक गर्छु। यदि यो ट्रु छ भने अब हामी के गर्छौँ भन्दाखेरि द गिभन नम्बर इज एमस्ट्रङ नम्बर भन्ने लेख्ने है। त्यस्तै गरी यदि यो फल्स छ भने यो इट इज नट अ एमस्ट्रङ नम्बर है। प्रिन्ट एफ नट एन एमस्ट्रङ नम्बर है। बुझ्यौ मैले भनेको? म अझै एक्सप्लेन गर्छु, कहिले कहिले बुझेको बुझेन मैले भनेको लजिक? बुझ्यो दाजु, बुझ्यो है, सजिलै छ है। त्यसमै नै थपेर चाहिँ एमस्ट्रङ नम्बर हामीले निकाल्न सक्छौँ है। सम अफ डिजिटबाट हामीले एमस्ट्रङ नम्बर निकाल्न सक्छौँ। म फेरि एक्सप्लेन गर्छु है, तिम्रो सजिलो होस् भनेर। अब हेर है, यहाँ के आउने, कहाँनिर मेरो कमा छुटेछ, एकैछिन कहाँनिर छुट्यो, यहाँ छुटेर रहेछ ल है। अब इन्टरनल नम्बर भनेको छ 1 2 3 गरे है। 1 2 3 गरिसके 1 2 3 भन्दा पनि 101 लेख्छु है, 101 गर्ने भयो। अगाडिबाट पनि के हुन्छ, पछाडि एमस्ट्रङ नम्बर भनेको यहाँ इक्जाम्पल हेरौँ। म प्यालेन्डर नम्बर गरेर राखेँ। एमस्ट्रङ नम्बरको इक्जाम्पल 371 भनेको एमस्ट्रङ नम्बर हो है। अब यहाँ हेर त मैले के गर्छु भन्दाखेरि 371 गर्छु है। 371 गर्दाखेरि के आउने भयो मेरो ल, मोडुलो गरेको छु, मोडुलो प्रिन्ट एम, यो एमस्ट्रङ नम्बर हो हजुर। एमस्ट्रङ नम्बर कुन कुन हो नि, इक्जाम्पल भन त तिमीहरू मलाई। हेरको ल 153 हो है, ए सरी 153 हो कि 153 हैन, 153 चेक गरौँ है के भयो यार, किन चलेन मेरो कोड। वाइलमा दाजु, वाइलमा 0 ग्रेटर देन 0 छ त। ए सरी, मैले यो त्यही कारणले चलेन क्या, ठिक्क त्यो भाइले सचाएछ। त्यो अघिनको कोडमा चाहिँ यति चाहिँ सचाएको थिएन ल है। अब चाहिँ ठिक छ होला, अघि त्यो 4 उ भएर नट अ प्राइम नम्बर भयो। 153 है, 153 गर्दाखेरि कति आउने भयो, द गिभन नम्बर इज प्राइम नम्बर है। द गिभन नम्बर इज एन एमस्ट्रङ नम्बर है, इज एन एमस्ट्रङ नम्बर। म फेरि चेक गराउँछु, 153 है। 153 भनेको कति आयो, इन्टर दबाए, द गिभन नम्बर इज एन एमस्ट्रङ नम्बर भनेर आयो। त्यस्तै गरी मैले यहाँ के गरेँ भन्दाखेरि 1 2 3 हाने है, 1 2 3
1 2 3 गरे इन्टर दबाए इन नट एन आर्मस्ट्रङ नम्बर आयो बुझ्यौ यो 3 चोटि मल्टिप्लाई मात्र गरेको यसलाई राम्ररी त्यो अगाडिको जुन कोड छ रिकर्डिङ हेर्नु त्यसलाई प्र्याक्टिस गर्नु अनि त्यसपछि यो गर्नु अनि तिमीले ठ्याक्क बुझिहाल्छौ कि के गर्न खोजेको भनेर है हुन्छ हुन्छ दाजु है त्यो प्र्याक्टिस चाहिँ गर्नुपर्छ है फर्स्ट एटेम्पमा चाहिँ बुझ्न चाहिँ गाह्रो हुन्छ यो प्र्याक्टिस गरेपछि योसँग खेलेपछि मात्र थाहा हुन्छ कि तिमीहरूलाई के भइरहेछ कसरी भइरहेछ भनेर अब म एउटा गराउँछु बढी नगराउँ बरु नेक्स्ट क्लासमा गराउँला तिमीहरूलाई होइन कन्फ्युज हुन्छ तिमीहरू पनि अब हेर है अब मैले त्यसको लास्टमा देखाउन न एकचोटि ए यहाँ नट एन आर्मस्ट्रङ नम्बर भन्ने लेखेको छ देख्यौ देख्यौ भाइले रिकर्डिङ हेर्नुपर्छ है ल है अब हेर है म अब के गराउँछु भन्दाखेरि यो कोड भयो है अब अर्को इम्पोर्टेन्ट कोड देखाउँछु यो वान अफ द मोस्ट इम्पोर्टेन्ट कोड हो है यो यदि तिमीहरूले भने नि मैले इक्जाममा चाहिँ यो यी कोडहरू भनेको त तिमीहरू याद गरेर पनि जानुपर्छ क्या नबुझे पनि याद गरेर जाऊ क्या यो जसरी भए पनि बुझ्यौ यो धेरै इम्पोर्टेन्ट छ क्या यो कोडहरू भनेको सकभर चाहिँ मैले बुझाउने प्रयास गरिरहेको छु तर यो चाहिँ अब नबुझे पनि याद गर क्या जसरी भए इक्जाममा चाहिँ धेरै इम्पोर्टेन्ट छ 6 मार्क्सको चाहिँ सोधि नै रहन्छ क्या प्रायः आर्मस्ट्रङ नम्बर भनेको के हो प्यालेन्डो नम्बर भनेको के हो इन्च भनेको बेसिक प्रोग्रामहरू हो क्या यो त इज अ मस्ट प्रोग्राम हो भन्छु सो यो चाहिँ राम्ररी पढ है जसरी भए पनि तिमीहरू है अब हेर है अब मैले के गराउँछु भन्दाखेरि अब मैले रिभर्स नम्बर है रिभर्स अ नम्बर भन्ने प्रोग्राम लेख्छु रिभर्स नम्बर भन्दाखेरि यदि मैले 1 2 3 भनेर एज अ इनपुट दिएको छु भने इनपुट दिएको छु भने है त्यस्तै गरी हाम्रो आउटपुटमा के आउनु पर्यो 3 2 1 भनेर आउनु पर्यो यो निकाल्नु पर्यो है यो है क्वेसन बुझेको बुझेनौ क्वेसन बुझेको बुझेनौ बुझ्यो वी हेभ टु रिभर्स अ नम्बर है यदि इनपुट चाहिँ तिमीले 1 2 3 दिएको छ भने 3 2 1 भनेर प्रिन्ट गराउनु पर्यो अब कसरी गराउने भन्दाखेरि अब हेर है म बुझाउँछु तिमीहरूलाई चाहिँ यो धेरै इम्पोर्टेन्ट छ है यो रिभर्स नम्बर भनेको नि इन्ट मेन 0 अब यो भइसकेपछि तिमीहरू के गर भन्दाखेरि एउटा n भन्ने भेरिएबल डिक्लेयर गर त्यस्तै गरी तिमीहरू कन्फ्युज हुन्छ हेर एउटैमा उ गरे भने एउटा रिमाइन्डर भन्ने एउटा भेरिएबल डिक्लेयर गरे त्यस्तै गरी मैले के गरेँ भन्दाखेरि रिभर्स भन्ने राखेँ है रिभर्स भन्ने राखिसकेपछि मैले के गर्छु भन्दाखेरि आई हेभ टु टेक अ इनपुट राइट अब यहाँ के गर्छु भन्दाखेरि इन्टर अ नम्बर भनेर लेखेँ है इन्टर अ नम्बर भनेर लेखिसकेपछि मैले के गरेँ भन्दाखेरि यसलाई मैले इनपुट लिएँ है यसलाई मैले के गरेँ इनपुट लिएँ एनमा राखेँ एनमा राखिसकेपछि मैले के गर्छु भन्दाखेरि वाइल लुपको चाहिँ प्रयोग गर्छु यदि एन चाहिँ 0 भन्दा ठुलो छ भने मैले अर्को नेक्स्ट टाइम लेख्छु तिमीहरू कन्फ्युज हुन्छ भनेर अब यो भयो यो भइसकेपछि मैले के गर्छु भन्दाखेरि रिमाइन्डर राख्नु पर्यो है मैले धेरै यस्तो कुराहरू मैले बुझाइसकेँ है सकभर नभन्नु पर्ला भिआरएससी रिभर्स भनेको के हो भन्दाखेरि आरइभिआरएससी रिभर्स सरी रिभर्सै छ रिभर्स इन्टु 10 प्लस आरइएम है मैले बुझ्छौ चिन्ता नगर अनि यहाँ मैले के गर्छु भन्दाखेरि n इक्वल टु n भागा 10 n इक्वल टु n भागा 10 है त्यस्तै गरी अब लास्टमा मैले के लेख्ने भयो प्रिन्ट एफ आरइभिआरएसइडी रिभर्स नम्बर इज अब मैले के गर्छु पर्सेन्टेज डीमा मैले के गर्ने भए अब मैले रिभर्स प्रिन्ट गराउने भयो है प्रिन्ट गराइसकेपछि रिटर्न 0 भइहाल्यो अघि नै मैले के भनेको थिएँ एउटा कुरा मैले एउटा की पोइन्ट भनेको थिएँ मोडुलोले के गर्छ भन्दाखेरि रिमाइन्डर फाइन्ड आउट गर्ने काम गर्छ है मैले भनेको थिएँ कि थिएन हो दाइ त्यस्तै गरी यो भागा 10 ले डिभाइडले के गर्छ भन्दाखेरि क्वेशन्ट है क्वेशन्ट फाइन्ड आउट गर्ने काम गर्छ है क्वेशन्ट फाइन्ड आउट गर्ने काम गर्छ भने यसले के गर्छ भन्दाखेरि रिमाइन्डर फाइन्ड आउट गर्ने काम गर्छ अब हेर है मैले इनपुट के दिन्छु 1 2 3 दिन्छु है हुन्छ कि हुन्न है 1 2 3 हेर त रिभर्स नम्बर इज 3 2 1 भन्ने आयो कि आएन कसरी आयो भन्ने कुरा अब यहाँ हेरौँ है मैले सुरुमा के गरेको छु इन्ट n भन्ने एउटा भेरिएबल डिक्लेयर गरेँ त्यस्तै गरी रेम भन्ने रेम त कहाँ प्रयोग गरेको छु छैन रहेछ है ए रेम यहाँ रहेछ है यहाँ मैले के गरेको छु भन्दाखेरि डिक्लेयर गरेको छु त्यस्तै गरी मैले यसमा के गरेको छु भन्दाखेरि इनिसियलाइज गरेको छु यसलाई मैले रिभर्स इक्वल टु 0 भनेर के गरेँ इनिसियलाइज गरेँ इन्टर अ नम्बर भनेर भन्यो है मैले के दिएँ भन्दाखेरि 1 2 3 भनेर इनपुट दिएँ इनपुट दिइसकेपछि फेरि मैले चेक गरेँ है पहिलो मैले के गरेँ एनको भ्यालु त 1 2 3 छ सो यहाँ के आउने भयो भन्दाखेरि 1 2 3 ग्रेटर देन 0 आउने भयो पहिलो केसमा आउने भयो कि भएन भन त
पहिलो लुपमा 1 2 3 आउने भयो। यो भनेको के हो हाम्रो ट्रु हो है, यो भनेको के हो ट्रु हो। सो अब हामी तल गयौँ, तल गइसकेपछि अब यसले के गर्छ भन्दाखेरि रेम इक्वल टु रेम मोडुलो 10। मैले पहिले पनि के भनेको थिएँ, यसले के गर्छ भन्दाखेरि रिमाइन्डर फाइन्ड आउट गर्ने काम गर्छ। यदि तिमीहरूले कुनै नम्बरलाई चाहिँ मोडुलो युज गरेको छौ र डिभाइड मोडुलो 10 गरेको छौ भने यसले के गर्छ भन्दाखेरि रिमाइन्डर फाइन्ड आउट गर्ने गर्छ। अर्थात् तिमीहरूले के बन्न सक्छौ भन्दाखेरि मोडुलो 10 को मेन स्पेसियालिटी के हो भन्दाखेरि तिमीहरू यसको लास्ट डिजिटलाई चाहिँ फाइन्ड आउट गर्न सक्छौ है, त्यही भन्न खोजेको है, लास्ट डिजिट पाउँछौ है तिमीहरू। रिमाइन्डर नै हाम्रो के हुन्छ भन्दाखेरि लास्ट डिजिट हुन्छ है। इफ यु डिभाइड अ नम्बर विथ 10 देन द रिमाइन्डर विल बी द लास्ट डिजिट अफ द्याट नम्बर है, त्यति बुझ है। सो यसले के गर्छ रिमाइन्डर फाइन्ड आउट गर्ने गर्छ। रिमाइन्डर पनि कस्तो हुन्छ भन्दाखेरि लास्ट डिजिट अफ द्याट नम्बर है। 1 2 3 छ भने हाम्रो आउटपुट चाहिँ 3 नै आउने भयो। सो पहिलो केसमा अब हाम्रो के आउने भयो, रिमाइन्डर के आउने भयो भन त, के आउने भयो भन त, 3 आउने भयो है। गुड, रिमाइन्डर कति आउने भयो 3 आउने भयो है। रिमाइन्डर 3 आइसकेपछि अब के गर्छु भन्दा रिभर्स इक्वल टु रिभर्स इन्टु मल्टिप्लाई बाई 10 प्लस रेम भनेर गरेको छु है। यसको मिनिङ के हो भन्दाखेरि रिभर्स इक्वल टु रिभर्स इन्टु 10 प्लस रेम भनेको छ है। रिभर्सको भ्याल्यु कति छ अहिले, अहिले त 0 छ। सो मैले के लेख्ने भएँ, 0 लेख्ने भएँ, 0 लेख्ने भएँ। 0 इन्टु 10 भनेको कति हो, 0 हो। सो रेम भनेको के हो हाम्रो 3 हो, 3 भयो। 3 प्लस 0 भनेको के हो हाम्रो 3 भयो। 3 भइसकेपछि यो हाम्रो पहिलो लुपमा है 3 भयो। 3 भइसकेपछि अब म तल गएँ, तल गइसकेपछि मैले के गरेको थिएँ, यसले के गर्छ भन्दाखेरि क्वेसन फाइन्ड आउट गर्ने काम गर्छ। यहाँ हेर त, मैले यहाँ के गरेको थिएँ, ए अलिक कस्तो क्लियर नै भएन यार। यहाँ मैले के भनेको थिएँ भन्दाखेरि अब यहाँ 10 गरेको, सरी, अब यहाँ के गरेको छौ 1 2 3 गरेको छौ। यहाँ मैले 10 ले मोडुलो गरेँ भन्दाखेरि 1 12 गर्दाखेरि 120 आउँछ। 120 आइसकेपछि तिमीहरूले के गर्छौ भन्दाखेरि यहाँ कति आयो 3 आयो है। रिमाइन्डर हाम्रो कति आयो, यसले मोडुलोले हामीलाई के दियो, रिमाइन्डर दियो। यसको मिनिङ के हो भन्दाखेरि लास्ट डिजिट दियो है। यदि तिमीहरूले मोडुलो 10 गर्छौ भने कुनै नम्बरको लास्ट डिजिट चाहिँ तिमीहरू पाउँछौ। त्यस्तै गरी डिभाइड बाई 10 गरेको छौ भने, डिभाइड गरेको छौ भने यसले क्वेसन, यो डिभाइड अपरेटरले के दिन्छ भन्दाखेरि क्वेसन दिने काम गर्छ। यो केसमा हाम्रो कति आयो 12 आयो है। अब यहाँ के आयो भन्दाखेरि क्वेसन हाम्रो कति आयो 12 आयो। n इक्वल टु n भागा 10 गर्दाखेरि अब हाम्रो कति आयो 12 आयो है। 12 आइसकेपछि, 12 आइसकेपछि फेरि म माथि गएँ, फेरि म माथि गइसकेपछि यहाँ हाम्रो कति आयो, दोस्रो इटरेसनमा के आयो 12 आयो। 12 इज ग्रेटर देन 0, यो पनि हाम्रो के हो ट्रु हो है, ट्रु हो। ट्रु भइसकेपछि फेरि म तल गएँ, तल गइसकेपछि म यहाँ दोस्रो लुपमा छु है। अब दोस्रो लुपमा छु। अब यहाँ के छ n को भ्याल्यु अहिले हामीसँग कति छ 12 छ है। n इक्वल टु 12 हो, यो के छ 12 छ। n को भ्याल्यु कति छ 12 छ। अब यहाँ के भयो भन्दाखेरि यहाँ हेर त, अब यहाँ के हो रेम इक्वल टु n मोडुलो 10 भनेको छ 12। अब 12 मोडुलो 10 गर्दाखेरि कति आउँछ भन त, 2 आउँछ। गुड है, 2 आउँछ है। 2 आइसकेपछि के हो, म तल गएँ, तल गइसकेपछि अब यहाँ हेर त, तल गइसकेपछि अब यहाँ हेर, तल गइसकेपछि रिभर्स इक्वल टु आली, रिभर्स इक्वल टु आर रिभर्स इन्टु 10 प्लस के भयो रेम है। रेम भनेको छ, रेमको भ्याल्यु अहिले कति छ 2 छ। सो मैले यहाँ के लेख्ने भएँ 2 लेख्ने भएँ। त्यस्तै गरी रिभर्सको भ्याल्यु कति छ कोही भन्न सक्छ मलाई, रिभर्सको भ्याल्यु कति छ भन त, 3 छ। गुड है, 3 छ। हेर त 3 छ। 3 इन्टु 10 भनेको कति हो 30 हो है। 30 प्लस 2 भनेको कति हो 32 हो। रिभर्सको भ्याल्यु कति आयो 2 आयो। फेरि तल गयो, फेरि तल गइसकेपछि यहाँ के आउने भयो, अब यहाँ हेर त, यहाँ के आउने भयो n इक्वल टु n मोडुलो 10 छ। n को भ्याल्यु कति छ भन त, n को भ्याल्यु कति छ भन त 12 छ है। 12 है। 12 भनेपछि अब यहाँ कति आउने भयो भन त आउटपुट, 12 डिभाइड बाई 10 गर्दाखेरि कति आउने भयो 1 आउने भयो है। यदि फ्लोट गरेको थियो भने 1.2 आउँथ्यो। इन्टिजर भ्याल्यु भएको कारणले गर्दा यसले पछाडिको भ्याल्यु चाहिँ लिएन। n को भ्याल्यु कति आयो 1 आयो। फेरि म माथि गएँ, फेरि म माथि गइसकेपछि कति आयो 3 आयो। 3 आइसकेपछि के आयो 1 इज ग्रेटर देन 0 आयो। यो पनि ट्रु हो है, यो पनि ट्रु हो। फेरि म तल गएँ, फेरि म तल गएँ, तल गइसकेपछि अब रेम इक्वल टु n मोडुलो 10 भनेको छ। n मोडुलो 10 भनेको अब हेर n को, अब यहाँ के भनेको छ रेम इक्वल टु n मोडुलो
10 भनेको छ है, 10 भनेको छ राइट। अब n को भ्यालु कति छ कोही भन्न सक्छ मलाई? n को भ्यालु कति छ? गुड है, 1 छ है, 1 भयो है। अब यहाँ के भयो भन्दाखेरि 1 मोडुलो 10 छ, 1 मोडुलो 10 छ है। 1 मोडुलो 10 भनेको के हो भन्दाखेरि अब 10 ले भाग गर्नु पर्यो 1 लाई। सो अब हामीले के गर्छौँ 0 लेख्छौँ अनि यहाँ के गर्छौँ भन्दाखेरि 0 लेख्ने भयो। अब यहाँ हाम्रो कति आउने भयो? 1 आउने भयो। सो अब हाम्रो के भयो? रिमाइन्डर के भयो? 1 भयो है। रिमाइन्डर हाम्रो के भयो? रिमाइन्डर है, रिमाइन्डर हाम्रो के भयो? 1 हुने भयो भने क्वोसिएन्ट हाम्रो के हुने भयो? क्वोसिएन्ट हाम्रो के हुने भयो? 0 हुने भयो है। अब यहाँ हेर त। सो अब हामीले के गर्छौँ भन्दाखेरि रिमाइन्डर यो मोडुलो हो है। सो अब हाम्रो के आउने भयो? रिमाइन्डर हाम्रो के आएको थियो? 1 आएको थियो। सो अब हामीले के गर्छौँ? 1 लेख्छौँ है। 1 लेखिसकेपछि अब हामी तेस्रो यहाँ यो स्टेटमेन्टमा आयो। यो स्टेटमेन्टमा के छ? रिभर्स इक्वल टु रिभर्स रिभर्स इन्टु 10 प्लस रेम भनेको छ है। रेमको भ्यालु कति छ? 1 छ। सो अब हामीले के गर्ने भयो? 1 गर्ने भयो। त्यस्तै गरी रिभर्सको भ्यालु कति छ भन त? कोही भन्न सक्छ मलाई? रिभर्सको भ्यालु कति छ भन त? पढ त यो। 32 छ है। 32 लेखेँ है। 32 लेखिसकेपछि यहाँ के भने 32 इन्टु 10 भनेको के हो? 320 हो। 320 प्लस 1 भनेको के हो? 321 भयो। रिभर्स भनेको कति आयो? 321 हो। फेरि म तल गएँ है। यसले के गर्छ भन्दाखेरि क्वोसिएन्ट हो। अब तेस्रोमा के आउने भयो हाम्रो भ्यालु भन त यसको? मैले अघि पनि भनिसकेँ 0 गुड है, 0 हुन्छ। यहाँ के हेर त क्वोसिएन्ट हाम्रो के छ? 0 छ। सो अब हामीले के गर्छौँ? हाम्रो भ्यालु कति आयो? 0 आयो। 0 आइसकेपछि फेरि यहाँ चेक गर्छौँ है। फेरि यहाँ हामीले के गर्छौँ? चेक गर्छौँ। चेक गर्दाखेरि n को भ्यालु त अहिले 0 छ। सो अब हामीले के गर्ने भयो? 0 इज ग्रेटर देन 0। के 0 भनेको 0 भन्दा ठुलो हो भन त? होइन दाजु, होइन, फल्स भयो है। फल्स भन्ने बित्तिकै हाम्रो यो लुप चाहिँ अब फेल खायो। अब हामी के गर्छौँ? बाहिर निक्लिन्छौँ। सो अब हामीले के गर्छौँ? प्रिन्ट एफ रिभर्स नम्बर इज रिभर्स भनेर भयो। रिभर्स अहिले हाम्रो कति छ? 321 छ। सो अब हाम्रो रिभर्स नम्बर प्रिन्ट भयो कि भएन? भयो भयो। बुझ्यौ? बुझ्यो दाजु। ल है। अब यो बुझिसकेपछि अब हेर है। अब मैले के गर्छु भन्दाखेरि प्यालेन्ड्रोम नम्बर है, यसमै नै के गरेँ? प्यालेन्ड्रोम नम्बर भनेर लेखेँ है। प्यालेन्ड्रोम नम्बर लेखिसकेपछि यसले के गर्छ भन्दाखेरि अब तिमी यदि कुनै कुरालाई अगाडिबाट पढ्छौ र पछाडिबाट पढ्छौ र ती दुईटा सेम छ भने हामीले के भन्छौँ भन्दाखेरि प्यालेन्ड्रोम नम्बर भन्छौँ है। प्यालेन्ड्रोम नम्बर है। प्यालेन्ड्रोम भनेको के हो? अब यहाँ गुगलले के भन्छ भन्दाखेरि हेर त। अब प्यालेन्ड्रोम भनेको हेर त एकछिन हेर त। मम भनेको प्यालेन्ड्रोम नम्बर हो। प्यालेन्ड्रोम स्ट्रिङ हो है। एमओएम अगाडिबाट मम भन्नु र पछाडिबाट मम भन्यो भने ममै आउँछ है। त्यस्तै गरी रेडार भयो है, रोटेटर भयो। अब यसले अगाडिबाट पढ्यो भने रोटेटर हुन्छ, पछाडिबाट पढ्दाखेरि पनि रोटेटर हुन्छ। त्यस्तै गरी 020 220 20 भनेको पनि प्यालेन्ड्रोम नम्बर हो। अगाडिबाट पढ्नु भने पनि त्यही डिजिट आउँछ भने पछाडिबाट पढ्दाखेरि पनि त्यही डिजिट आउँछ है। अब त्यस्तै गरी अब हामीले के गर्छौँ भन्दाखेरि यही कोडमा सानो मोडिफिकेसन गर्छ, हाम्रो प्यालेन्ड्रोम नम्बर रेडी भयो। त्यो प्यालेन्ड्रोम नम्बर पनि वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन हो है। अब यो भइसकेपछि तिमीहरूले के गर्छौ? एउटा टेम्प भन्ने भेरिएबल थप्छौ है। टेम्प भन्ने भेरिएबल थपिसकेपछि अब तिमीहरूले के गर्छौ भन्दाखेरि जुन हामीले इनपुट दिइरहेछौँ n इक्वल टु यसलाई के गर्छौ भन्दाखेरि अझ त्यसको एउटा कपी लिन्छौ है। टेम्प इक्वल टु n भनेर सेभ गर्छौ। यसमा के हुन्छ भन्दाखेरि टेम्पमा पनि के गएर बस्ने भयो? 1 2 3 भएर बस्ने भयो। अब किन गएर बस्ने हो भन्दाखेरि यो रिभर्स नम्बरलाई अब हामीले के गर्छौँ? चेक गर्छौँ है। यदि हामीले जुन इनपुट टाइप गरेको छौँ र जुन यसको रिभर्स नम्बर छ, अब यहाँबाट हामीले के पाउँछौँ भन्दाखेरि यो नम्बरको चाहिँ हामीले के पाउँछौँ? रिभर्स पाउँछौँ है। रिभर्स भनेको के हो? 321 है। रिभर्सको भ्यालु कति आउँछ? 321 आउँछ। अब त्यो 321 लाई अब हामीले के गर्छौँ? टेम्पसँग कम्पेयर गर्छौँ। 321 र 1 2 3 भनेको सेम हो? होइन। सो अब के आउँछ? इट इज नट अ प्यालेन्ड्रोम नम्बर भनेर लेख्छौँ है। अब हामीले यहाँ के गर्छौँ? स्लाइडली यसलाई हटाउँछौँ। यसलाई हटाइसकेपछि इफ गर्छौँ है। इफ गरिसकेपछि मैले के गरेँ? टेम्प इक्वल टु अब यहाँ हाम्रो के छ भन्दाखेरि रिभर्स हो नि त। रिभर्सले हामीलाई के दिन्छ भन्दाखेरि उल्टा नम्बर दिन्छ, 321 दिन्छ। रिभर्सले के दिन्छ? आरई रिभर्स दिन्छ। रिभर्स दिइसकेपछि अब मैले के गर्छु भन्दाखेरि प्रिन्ट एफ है। प्रिन्ट एफमा के गर्छु भन्दाखेरि यदि यो इक्वल हो है, 101 मैले टाइप गरेको छु र पछाडिबाट पनि अब हेर है, मैले 101 टाइप गरेँ रे, 101 टाइप गरेँ। 101 को रिभर्स के हुन्छ? 101 हुन्छ। सो अब हाम्रो टेम्पमा पनि के गएर बस्छ? 101 गएर बस्छ। रिभर्स भनेको के छ? 101 छ। टेम्प पनि हाम्रो के छ? 101 छ। सो यी दुईटै इक्वल छन् भने हामी के गर्न सक्छौँ? द गिभन नम्बर इज प्यालेन्ड्रोम नम्बर। द गिभन नम्बर इज अ
प्यालिन्ड्रोम नम्बर है यदि यी दुईटा इक्वल हुँदैन अघि नै मैले के गरेको थिएँ 1 2 3 टाइप गरेको थिएँ रिभर्स कति आएको थियो भन्दाखेरि 3 2 1 आएको थियो टेम्पोमा के कुनको भ्यालु बसाएको छु n को भ्यालु बसाएको छु n को भ्यालु अहिले करेन्टली कति छ 1 2 3 छ सो टेम्पको भ्यालु कति हुने भयो 1 2 3 हुने भयो यदि यो फेल भयो भने यदि यी दुईटा इक्वल भएन टेम्पको भ्यालु कति छ 1 2 3 छ रिभर्सको भ्यालु कति छ 3 2 1 छ यी दुईटा त इक्वल हैनन् सो अब के प्रिन्ट गराउने भन्दाखेरि द गिवन नम्बर इज नट अ प्यालिन्ड्रोम नम्बर भनेर प्रिन्ट गराउने द गिवन नम्बर इज नट अ प्यालिन्ड्रोम नम्बर है बुझ्यो हजुर दाइ बुझ्यो बुझेन बुझ्यो हैन अब हेर यसलाई रन गराउँछु रन गराइसकेपछि अब हेर है रनमा मैले के गरेँ 1 2 3 भयो है 1 2 3 इनपुट दिँदाखेरि हाम्रो के इनपुटको भ्यालु 1 2 3 हुन्छ रिभर्स हाम्रो के आउने भयो भन्दाखेरि यहाँ यो लोजिकबाट के आउने भयो 3 2 1 आउने भयो सो अब हामीले के गर्छौँ यो लुप फेल भइसकेपछि हामी बाहिर जान्छौँ टेम्पो र रिभर्सलाई चेक गर्छौँ टेम्पको भ्यालुमा अहिले के छ 1 2 3 छ 1 2 3 र रिभर्स भनेको सेम छ भने प्यारामिटर नम्बर प्रिन्ट गराउने यदि छैन भने नट अ प्यारामिटर नम्बर प्रिन्ट गराउने अब मैले हेर त इन्टर गरेँ द गिवन नम्बर इज नट अ प्यारामिटर नम्बर भनेर आयो त्यस्तै गरी मैले के गरेँ भन्दाखेरि 101 हालेँ है 101 हान्दाखेरि के आयो 101 हालेँ है 101 द गिवन नम्बर इज अ प्यारामिटर नम्बर भनेर आयो बुझ्यो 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 ल आजलाई यति नै गरौँ अब नेक्स्ट क्लासमा चाहिँ एउटा प्राइम नम्बर चाहिँ बुझाउला त्यो चाहिँ भइहाल्छ है टेम्प राख्दा र नराख्दा के फरक पर्छ हल्का भन्नु न टेम्प यहाँ हेर है बहिनी अब यदि हामीले टेम्पै राखेको छैनौँ भने तिम्रो यहाँ यो लजिकमा के भयो भन्दाखेरि रिभर्सको भ्याल्यु मात्र आयो है यसमा के गर्यो भन्दाखेरि जस्ट एउटा कपी डुप्लिकेट भ्याल्यु लिएको के अब एनलाई त अब हामीले त चेन्ज गराइरहेको छु हेर त कन्टिन्युसली हामीले के गरिरहेको छु लास्ट एनको भ्याल्यु के आएको छ 0 आएको छ अब 0सँग त चेक गर्नु भएन अब हामीले के गर्छौँ भन्दाखेरि एउटा कपी सुरुमा नै हामीले के गर्छौँ भन्दाखेरि एनको एउटा डुप्लिकेट भ्याल्यु लिन्छौँ के सो अब हामीले के गर्छौँ टेम्प इक्वल टु एन गर्छौँ अब यो टेम्प इक्वल टु एनमा के हुन्छ भन्दाखेरि 1 2 3 गएर बस्ने भयो 1 2 3 हामीलाई कति बेला काम लाग्छ भन्दाखेरि लास्टमा कम्पेयर गर्दाखेरि काम लाग्छ यो त हाम्रो प्रिभियस इनपुट हो यो प्रिभियस इनपुट र हाम्रो रिभर्स चाहिँ सेम छ भने के देखाउने भन्दाखेरि प्यारामिटर नम्बर देखाउने यदि छैन भने प्यारामिटर नम्बर नदेखाउने अब टेम्प नै छैन भने तिमी कोसँग कम्पेयर गर्छौ ल भन त हाम्रो रिभर्स नम्बर आयो है रिभर्स नम्बर आयो र एनसँग कम्पेयर गर्यो एन त हाम्रो मोडिफाई हुँदै गइरहेछ हेर त म डिभाइड गरिरहेको छु गरिरहेको छु कति बेलासम्म गरिरहेको छु भन्दाखेरि जबसम्म एनको भ्यालु 0 आउँदैन त्यति बेलासम्म गरिरहेको छु सो कम्पेयर गर्ने कुनै भेरिएबल नै भएन के हाम्रो इनपुट त मोडिफाई भएको भएछ नि त सो अब हामीले के गर्छौँ भन्दाखेरि एउटा कपी लिन्छौँ के एउटा कपी राख्छौँ त्यसको यो इनपुटको हामीले के गर्छौँ कपी राख्छौँ त्यो कपी राखिसकेपछि के गर्छौँ भन्दाखेरि हामी लास्टमा चाहिँ चेक गर्छौँ है यो अगाडिको प्रिभियस भ्याल्यु र जुन रिभर्स आएको छ ती दुईटा भ्यालुलाई चेक गर्छौँ यदि यी दुईटा चाहिँ सेम आउँछ भने के देखाउने प्रिन्ट प्यारामिटर नम्बर देखाउने यदि छैन भने नट अ प्यारामिटर भनेर देखाउने बुझ्यो बहिनी बुझ्यो बुझ्यो ल आजलाई यति नै गरौँ है